दर्शकवृन्द नमस्कार, म किशोर सापकोटा अमेरिकाको लुइविल सहरबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरू यो कार्यक्रम enewsnews.com नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जा र मेरो आफ्नै फेसबुक पेजबाट लाइभ हेरिरहनु भएको छ। नेपालका लागि प्रवासी नेपालीहरूको अभियान अन्तर्गत यो 5औं कार्यक्रम हो। नेपाल सरकारले नेपालको नक्सामा कालापानी, लिपुलेक र लिम्पियाधुरालाई समेटेर नयाँ नक्सा प्रकाशन गरेपछि भारतद्वारा अतिक्रमित नेपाली भूमि फर्काउने सरकारको अभियानमा प्रवासबाट सहयोग पुर्याउन यो कार्यक्रम चलाउन सुरु गरेका हौं। आजको श्रृङ्खलामा अर्कान्ससबाट डाक्टर खेम अर्याल, मेरील्यान्डबाट इन्जिनियर कुलमणि आचार्य, फ्लोरिडाबाट डाक्टर चुडामणि खनाल र क्यालिफोर्नियाबाट डाक्टर टिका लम्साल प्यानलिस्टको रूपमा उपस्थित हुनुहुन्छ। म उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको श्रृङ्खलामा कार्यक्रमको रूपरेखाबारे जानकारी गराउन, प्यानलिस्टहरूको बारेमा परिचय गराउन र प्रश्नोत्तर सत्रमा सहजीकरणका लागि नेपालका लागि प्रवासी नेपालीहरूको अभियानका एक अभियन्ता इन्जिनियर विजयराज भट्टराईलाई पनि कार्यक्रममा जोडिएको छ। म विजयजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ विजयजी। आजको कार्यक्रमको बारेमा संक्षेपमा जानकारी गराएर प्यानलिस्टहरूको बारेमा परिचय गराइदिन हुन म विजयजीलाई हार्दिक अनुरोध गर्दछु। विजयजी, म तपाईलाई हाम्रा प्यानलिस्टहरूको बारेमा परिचय गराउन र कार्यक्रमको बारेमा जानकारी गराउन हार्दिक अनुरोध गर्दछु। धन्यवाद किशोरजी। नमस्ते सम्पूर्ण दर्शकवृन्द। आज हामी नेपालका लागि प्रवासी नेपालीहरूको अभियानको 5औं श्रृङ्खलामा छौँ। यो अभियान हामीले केही महिना गत महिना चाहिँ जब भारत सरकारका चाहिँ रक्षा मन्त्रीले नेपालको चाहिँ डिस्प्युट भूमिमा भारत हुँदै मानसरोवरसम्म जाने बाटो बनाएर जब त्यसलाई उद्घाटन गर्नुभयो, त्यसपछि यसलाई यो हाम्रो नेपालको भूमि जसलाई चाहिँ भारतले पनि हामी सबैले डिस्प्युट ल्यान्ड भनेर स्वीकार गरेका थियौँ र त्यसलाई एकतर्फी रूपमा उनीहरूले जुन ढङ्गले चाहिँ हाम्रो भूमिलाई आफ्नो बनाउने प्रयत्न सुरु गरे, त्यसको विरोध स्वरूप हामी प्रवासमा बसेका नेपालीहरूले चाहिँ नेपाल सरकारलाई एउटा आड भरोस दिनुपर्छ, हामी सरकारसँग छौँ र यो कुरामा सरकार पछाडि हट्नु हुँदैन, डगमगाउनु हुँदैन भनेर यो अभियान सुरु गरिएको हो। र यो अभियान तबसम्म अब हामीले जारी राख्ने भनेर सोचेका छौँ जबसम्म यो जुन लिम्पियाधुरा, लिपुलेक र कालापानीको समस्या समाधान हुँदैन, तबसम्म हामी यसमा जारी रहनेछौँ। यो एउटा अभियान हो। अभियानको गन्तव्य लामो हुन्छ, किनभने यो एउटा अभियान चाहिँ त्यसपछि तपाईको त्यो अभियान चाहिँ के हुन्छ भने त्यसपछि एउटा चाहिँ योगदानमा परिणत हुन्छ। अभियान समयले माग्दै गरे अनुसारको त्यो माग्दै अझ धेरै माग्दै गयो भने त्यो बलिदानसम्म पनि पुग्न सक्छ। हामीले संसारका धेरै उदाहरणहरू हेर्यौँ भने हरेक अभियानहरू कुनै एउटा उद्देश्यका लागि सुरु गरिन्छन् र ती योगदान हुँदै बलिदानसम्म पुग्छन्। जसो त हामीले यो मुद्दामा हामी प्रवासमा बसेर पनि नेपालमा हाम्रो मातृभूमि, हाम्रो जन्मभूमिको जमिनलाई, हाम्रो भूमिलाई जब अर्काले जबरजस्त आफ्नो भन्यो, त्यो पीडालाई चाहिँ एउटा हामी एकाकार भएर नेपाल सरकारसँगै त्यसमा साथ दियौँ भनेर हामीले यो अभियान सुरु गरेका हौँ। निश्चित रूपमा अब मेरो जन्मभूमिका लागि मैले नगरे कसले गर्ने भनेर हामी हरेक नेपालीले सोच्यौँ भने यो अवश्य पनि सफल हुन्छ। त्यसै क्रममा छौँ हामी। यतिखेर अमेरिकाबाट यो कार्यक्रम प्रसारण भइरहेको छ। अब यस विषयमा छलफल गर्नका लागि हामीसँग त्यस्तो यसै विषयको विज्ञ कोही पनि हामीसँग हुनुहुन्न। त्यही विषयमा चाहिँ त्यही विषयमै विशेष ज्ञान हासिल गर्नु हुने। तर यो विज्ञता भन्ने चिज कस्तो रहेछ भने सिक्दै गर्ने, जान्दै गर्ने र भोग्दै गर्ने, त्यसपछि बुझ्दै जाने र त्यसलाई चाहिँ बुझ्ने, बुझाउँदै गर्दै जाने, त्यसरी सिक्ने कुरा रहेछ विज्ञता भन्ने कुरा, हैन। अब नेपाल सरकारले पनि विज्ञहरूलाई खोज्दै गर्यो। यसका विज्ञहरू केही नेपालमा हुनुहुन्थ्यो, जो बाहिर हुनुहुन्थ्यो, उहाँहरू पनि अब अहिले यतिखेर नेपाल सरकारको यो अभियानमा चाहिँ भारत सरकारसँग वार्ता गर्ने कुरामा धेरै कुराहरूमा सहभागी हुन गइसक्नु भएको छ। तथापि हामी जो यहाँ छौँ, जो कुनै पनि घटनालाई चाहिँ नजिकबाट हेर्न सक्छौँ, बुझ्न सक्छौँ, त्यस सम्बन्धमा अध्ययन गर्न सक्छौँ र आफ्ना कुरालाई त्यो चाहिँ अन्तर्राष्ट्रिय
राष्ट्रिय घटना परिघटना पहिले भएका चाहिँ रेफरेन्सहरूलाई अध्ययन गरेर एउटा विचार बनाउन सक्छौँ र एउटा सल्लाह सुझाव दिन सक्छौँ। त्यस्तै व्यक्तित्वहरूलाई हामीले यो कार्यक्रममा ल्याउने गरेका छौँ। त्यसै अन्तर्गतको आज 5औं श्रृङ्खला हो। हामीले समाजका विभिन्न घटकका विभिन्न क्षेत्रका चाहिँ व्यक्तित्वहरूलाई हामीले यसमा ल्याउने गर्छौँ र निश्चित रूपमा मतलब व्यक्तिभन्दा विचार ठुलो हो। आज हामीसँग जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको विचार सुन्नुभन्दा पहिले उहाँहरू को हुनुहुन्छ, हामीसँग आज हामीले कसलाई बोलायौँ, यो कुराहरू हामीले राख्यौँ भने अलिकति हाम्रा दर्शकहरूलाई पनि सजिलो होला भन्ने लागेर मैले छोटो रूपमा हाम्रा अतिथिहरूको परिचय गराउन गइरहेको छु। अघि नै किशोरजीले भन्नुभयो हामीसँग आज 4 जना अतिथिहरू हुनुहुन्छ। डाक्टर चुडामणि खनाल फ्लोरिडाबाट हुनुहुन्छ, डाक्टर टिका लम्साल क्यालिफोर्नियाबाट हुनुहुन्छ, डाक्टर खेम अर्याल मिजो अर्कन्सासबाट हुनुहुन्छ, त्यसै गरी कुलमणि आचार्य इन्जिनियर कुलमणि आचार्य उहाँ मेरील्यान्डबाट हुनुहुन्छ। म छोटो परिचय गराउँछु। डाक्टर चुडामणि खनाल इलाममा जन्मिनुभयो। 2003मा अमेरिका आउनुभयो मास्टर्स पिएचडी गर्नका लागि। त्यसपछि उहाँले आफ्नो अध्ययन सक्नुभयो। यतिखेर उहाँ मायामी डेड कलेज फ्लोरिडामा प्राध्यापन पेसामा संलग्न हुनुहुन्छ र एउटा प्राध्यापनसँगै आफ्नो विषयगत विज्ञतासँगै उहाँ सामाजिक रूपमा पनि निकै सक्रिय हुनुहुन्छ। उहाँ त्यहाँको नेप्लिज एसोसिएसन अफ फ्लोरिडाको चाहिँ इमिडिएट पास्ट प्रेसिडेन्ट पनि हुनुहुन्छ। त्यसै गरी अमेरिकामा रहेका नेसनल लेभलका धेरै संस्थाहरू एनआरएनए, ब्लड डोनर्स अफ अमेरिका, क्षेत्रीय लेभलको संस्था नासिया लगायत यतिखेर एसोसिएसन अफ नेप्लिज इन अमेरिका जो नर्थ अमेरिका रिजनमा छ त्यसको चाहिँ ट्रेजरर हुनुहुन्छ, त्यसमा काम गरिराख्नु भएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अहिले इलेक्सन हुन लागेको छ, त्यसको चाहिँ उहाँ चिफ इलेक्सन कमिसनर पनि हुनुहुन्छ। मैले यो कुरा किन जोडिराखेको भने ती मान्छेहरू जसलाई अलिक बढी देश दुख्छ, ती मान्छेहरू सामाजिक रूपमा कहीँ न कहीँ आफ्नो चाहिँ संस्कृति, आफ्नो चाहिँ संस्कार, कल्चर, सोसाइटी भनेर लेखेर बोलेर कुनै न कुनै हिसाबले जोडिराख्नु भएको हुन्छ र हामी त्यस्तै व्यक्तित्वहरूलाई नै हाम्रो कार्यक्रममा चाहिँ हामी प्रमुखतासहित बोलाउँछौँ। र तपाईँहरूले अलिकति म चुडा सरको बारेमा सरलाई देख्दै मलाई केही कुराहरू पनि याद आयो। तपाईँहरूले देखिराख्नु भएको छ उहाँको नाकमा एउटा सानो पाइप ल्याएर जोडेको छ। उहाँ एउटा मेडिकेसनमा हुनुहुन्छ। म थोरै जानकारी गराउन चाहन्छु। यो जानकारी म यो घटनासँग नै जोड्न खोज्दैछु। सन् 2010मा जब उहाँ पिएचडी थेसिसको डिफेन्स गर्ने तयारीमा हुनुहुन्थ्यो, त्यसै बेला उहाँ अकस्मात बिरामी हुनुभयो। बिरामी भएर डाक्टरकोमा जाँदाखेरि डाक्टरले उहाँलाई यस्तो रोगको नाम दियो, त्यो रोगको नाम चाहिँ पल्मोनरी हाइपरटेन्सन भनेर भन्छन्। त्यो रोगको बिरामीहरू चाहिँ तपाईँको 2 वर्ष 8 महिनादेखि 3 वर्षभन्दा बढी बाँचेको उदाहरण पाइँदैन, गाह्रो छ। त्यस्तो खालको रोग उहाँलाई लाग्यो र डाक्टरले पनि उहाँलाई त्यही कुरा चाहिँ जानकारी गरायो र उहाँको एउटा समय सीमा तोकिदियो। एउटा विद्यावारिधीसम्म गर्दै गरेको एउटा युवा जसले ठुलो सपना बोकेर चाहिँ आफ्नो भविष्यको कल्पना गरिरहेको छ, उसले अन्तिम दिन पनि डाक्टरबाट पाएपछिको एउटा महसुस तपाईँले गर्न सक्नुहुन्छ। तर यहाँ मैले जोड्न के खोजिरहेको कुरा हो भने रिसर्च गरेको मान्छे, स्टडी गरेको मान्छे, अध्ययन गरेको मान्छेले मैले अध्ययन गरेँ भने अरू केही कुरा भेट्टाउँछु कि भनेर उहाँ चाहिँ इन्जिनियरिङ सेक्टरको मान्छे पनि चाहिँ त्यो मेडिसिनमा चाहिँ रिसर्च गर्न लाग्नुभयो र उहाँले यसरी रिसर्च गर्न थाल्नुभयो कि धेरै कुराहरूमा उल्टै डक्टरलाई नै एडभाइस गर्न थाल्नुभयो र कतिपय कुराहरूमा त डक्टरले नै यु हेभ अ वे मोर नलेज देन मी भनेर स्वीकार गरेको पनि थुप्रै घटनाहरू उहाँसँग बसेर कुरा गऱ्यो भने बुझ्न सकिन्छ। म त्यतातिर जान चाहन्न। मैले यहाँ के कुरा जोड्न खोजेको भने त्यसपछि त्यति मात्र होइन। अब 2010 देखि आज 2020मा हामी छौँ। 10 वर्षको दौरानमा 2.5-3 वर्षको उमेरको चाहिँ एउटा लाइन दिएको डाक्टरले दिएको सामान्य मेडिसिन खाएर उहाँले चाहिँ एउटा कृत्रिम अक्सिजन मात्र लिनुपर्छ, त्योभन्दा बढी अहिले यतिखेर उहाँसँग केही पनि छैन त्यस्तो अरू कुराहरू। र त्यसपछि यो बिरामी भएको मान्छेलाई अझ फ्लाइ गर्नलाई त 100% ब्यान्ड नै हुने रहेछ, फ्लाइ गर्नै नपाउने। त्यसपछि उहाँ त एउटा ठाउँमै बस्नुपर्ने भयो नि। उहाँले त्यसको सम्बन्धमा पनि रिसर्च गर्नुभयो, डक्टरलाई कन्भिन्स गर्नुभयो। डक्टरले 2 देखि 3 घण्टासम्मको फ्लाइ गर्न सक्ने चाहिँ पर्याप्त मात्रामा अक्सिजन लिएर जान सक्ने, उसले चाहिँ चिठी लेखेपछि बल्ल फ्लाइ गर्न पाउने सम्मको चाहिँ अनुमति दियो एक्सेप्सनल केसमा, होइन। त्यसपछि पनि फेरि उहाँको मनले मानेन। म त नेपाल जान नपाउने भएँ, मेरो मातृभूमि, मेरा आफन्त मैले भेट्न नपाउने भएँ भन्ने लाग्यो। अझै उहाँले त्यसमा रिसर्च गर्नुभयो
र गर्दा गर्दा तपाईँको 2 वर्ष अगाडि 2018 मा 6 वटा प्लेन चेन्ज गर्दै उहाँ नेपाल पुगेर फर्किनु भयो। मैले यो घटनालाई किन जोडिरहेको भने रिसर्च स्टडी भन्ने चिज यस्तो हो नि, आज नेपाललाई त्यस्तै खालको एउटा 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 समस्या आइपरेको छ, जसको हाम्रा पुर्खाहरूले हिजोका दिनमा खुकुरी तलवार लिएर लडेका थिए, लाठी लिएर लडेका थिए, तर आज त्यो अवस्था छैन। हामीले निकै त्यसको बारेमा गहिरिएर अध्ययन गरेर संसारमा यस्ता घटनाहरू कहाँ कहाँ भए, ती घटनाहरूलाई कसरी समाधान गरियो, यसको बारेमा चाहिँ स्टडी गर्नुपर्छ, अध्ययन गर्नुपर्छ र अध्ययन गर्दै गएर खोज्दै गएपछि भेटिने कुरा हो। यतिखेर नेपाल सरकारले पनि संसारभर रहेका विज्ञहरूसँग तपाईहरु भएका देशमा त्यहाँका पुराना लाइब्रेरीहरूमा योसँग सम्बन्धित केही चाहिँ रेफरेन्सहरू छन् भने खोज्नुस्, पठाइदिनुस् भनेर पनि आह्वान गरेको छ। तसर्थ यो मैले रिसर्चसँग जोडेर भन्न खोजेको। त्यसैले आजको हाम्रो यो कार्यक्रममा पनि हाम्रा सबै अतिथिहरू यस्ता अतिथिहरू हुनुहुन्छ जो चाहिँ रिसर्च ओरिएन्टेड र कुनै पनि कुरालाई चाहिँ खोजेर आफ्नो रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ। त्यसै मध्येको चुडामणि डाक्टर चुडामणि खनाल मैले हाम्रा एउटा अतिथिलाई परिचय गराएँ। त्यसैगरी हाम्रो अर्को अतिथि हुनुहुन्छ डाक्टर खेम कुमार अर्याल। नेपालमा पाल्पा घर हुनुभएको डाक्टर अर्याल 2007 मा जस्तो लाग्छ मलाई, म ठ्याक्कै याद भएन मलाई, 2007 मा 7-8 मा पीएचडी का लागि अमेरिका आउनुभयो र यहाँ 8 मा 2008 मा चाहिँ अमेरिका आउनुभयो। त्यसपछि उहाँले आफ्नो विषयमा विद्या बारिदी सकेर चाहिँ अमेरिकाका धेरैवटा युनिभर्सिटीहरू, युनिभर्सिटी अफ टेक्सास एल पासो, युनिभर्सिटी अफ मिजोरी, तपाईको साइराकस युनिभर्सिटी न्युयोर्क लगायत यतिखेर चाहिँ उहाँ अर्कन्सास स्टेट युनिभर्सिटीमा प्राध्यापन पेशामा संलग्न हुनुहुन्छ। उहाँको प्राज्ञिकतासँगै उहाँको मूल चिनारी भनेको, अझ अर्को मूल चिनारी भनेको लेखन हो। उहाँ निकै लेख्नुहुन्छ। अमेरिका रहेर पनि नेपालकै चाहिँ पत्र पत्रिकाहरूमा उहाँका लेख रचनाहरू र नेपालमा मात्र नभएर अमेरिका लगायत संसारका अरू धेरै मुलुकका धेरै पत्र पत्रिकाहरूमा उहाँका लेखहरू आउँछन्। र नेपाली मान्छे जसले अङ्ग्रेजीमा लेख्छ त्यस्ता धेरै कम लेखकहरू मध्येको एउटा चाहिँ उपल्लो दर्जाको लेखक हुनुहुन्छ उहाँ। र उहाँले लेख्दाखेरि विशेष गरेर कुनै पनि विषयमा अलिक स्टडी गरेर त्यो विषयसँग, जस्तो उहाँले पहिले 2टा पुस्तक प्रकाशित गर्नुभएको थियो कथा सङ्ग्रह, त्यसमा चाहिँ त्यसमा कस्ता खालका घटनाहरू कसरी लेख्नु भएको थियो भने उहाँले, मैले पनि पढेको छु, चाहिँ नेपालमा जुन बेलामा माओवादी जनयुद्ध चलिरहेको थियो त्यो बेलामा नेपालमै बसेको एउटा युवा जसले आफ्नो ठुलो भविष्यको परिकल्पना गरेको हुन्छ तर आफ्नै आँखा अगाडि दिनदिनै मृत्युलाई देखिरहेको हुन्छ, त्यसको मनोभावना कस्तो आउँछ ती कुरालाई लिएर। त्यसैगरी पछि उहाँले चाहिँ अर्को पुस्तक लेख्नुभयो। त्यसमा चाहिँ एउटा प्रवासमा बसेको युवा जो विभिन्न कारणले प्रवासमा आयो, अमेरिकामा आयो, उनले भोलि नेपाल फर्किने, धेरै चिज गर्ने भनेर सपना देखेको छ तर आफ्नै आँखा अगाडि आफ्नो देश क्रमशः भत्किरहेको देखिरहेको छ। त्यतिखेर उसलाई कुन खालको मनोभावना आउँछ, त्यस्तो खालको कुरा लिएर उहाँले चाहिँ लेख्नु भएको थियो। उहाँका पुस्तकहरू चाहिँ नेपालबाट मात्र नभएर मलाई लाग्छ अमेरिका, क्यानाडा, जर्मन, भारत लगायतका ठुला ठुला पब्लिसरहरूले प्रकाशित गरेका छन्। एउटा शोधपूर्ण ढङ्गले चाहिँ एउटा रिसर्च गर्ने र त्यसलाई चाहिँ आफ्नो तरिकाले प्रस्तुत गर्न सक्नुहुन्छ उहाँ चाहिँ सोसाइटी अफ नेपाली राइटर्स इन इङ्ग्लिस भन्ने संस्था छ, त्यसको चाहिँ सन् 2000 देखि 2006 सम्म 6 वर्षसम्म त्यसको प्रेसिडेन्ट पनि हुनुभयो। र उहाँहरू जस्तो व्यक्तिले हाम्रो अहिलेको घटनालाई पनि यही ढङ्गले चाहिँ तपाईको अब अन्तर्राष्ट्रिय लेभलका पत्र पत्रिकाहरूमा लेख रचनाहरू लेख्नुभयो, प्रकाशित गरिदिनु भयो भने त्यसले अरूलाई पनि यो घटनालाई अझ बुझ्न सघाउ पुग्छ भन्ने पनि हाम्रो उहाँहरूसँगको चाहना, आशा हो हैन। त्यसैगरी उहाँ चाहिँ त्यो हाम्रो अहिले उहाँले काम गर्ने युनिभर्सिटी अफ अर्कन्सास, स्टेट युनिभर्सिटी अफ अर्कन्सासको चाहिँ एउटा जर्नलको एडिटर पनि हुनुहुन्छ। लेखन, मैले अघि नै भने लेखन उहाँको एकदमै रुचिको विषय हो। त्यसैगरी आजका हाम्रा अर्का अतिथि हुनुहुन्छ डाक्टर टिका लम्साल। नेपाल झापा घर हुनुभएको लम्साल, डाक्टर लम्साल यतिखेर सेन फ्रान्सिस्को क्यालिफोर्नियामा बस्नुहुन्छ र त्यहीँकै युनिभर्सिटी अफ सेन फ्रान्सिस्कोमा चाहिँ कम्युनिकेसन, राइटिङ एन्ड कम्युनिकेसनमा एसोसिएट प्रोफेसर हुनुहुन्छ। उहाँको पनि रुचि चाहिँ लेखन र प्राध्यापन हो। उहाँ मलाई ठ्याक्कै याद भएन साल चाहिँ, उहाँ आफ्नो विषयको नेपालको गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। जे कुरा गर्यो त्यसमा नै अब्बल दरी नै उहाँ चाहिँ, उहाँले जब नोभेम्बरमा भारतले पहिलोपल्ट चाहिँ उसको नक्सामा कालापानी, लिम्पियाधुरा र लिपुलेखलाई समावेश गर्यो त्यसपछि त्यससँग अलिकति शोध
गरेर उहाँले चाहिँ एउटा समुद्र पारीका मनहरू भन्ने संस्थाले आयोजना गरेको हामीलाई पनि काला पानी दुख्छ भन्ने विषयमा एउटा प्रेजेन्टेसन नै गर्नुभएको थियो गत डिसेम्बरमा। त्यसो यस विषयमा विशेष दखल राख्नुहुन्छ, विशेष अध्ययन गर्नुभएको छ र यस्ता व्यक्तित्वलाई यहाँ ल्याउँदाखेरि हामीलाई केही विशेष जानकारी हुन सक्छ भन्ने उद्देश्यले हामीले उहाँलाई निम्त्याएका छौँ। त्यसै गरी उहाँ चाहिँ यसका साथसाथै अरू सामाजिक सङ्घ संस्थाहरू एनआरएनएको चाहिँ एजुकेसन एन्ड स्किल डेभलपमेन्ट सेक्टरमा पनि काम गरिराख्नु भएको छ। सेन्ट फ्रान्सिस्कोमा चाहिँ त्यहाँको नेपालीहरूको स्कुल सञ्चालन गर्ने र त्यहाँको स्थानीय लेभलमा पनि चाहिँ निकै सक्रिय हुनुहुन्छ। त्यसै गरी आजका अर्का अतिथि हुनुहुन्छ कुलमणि आचार्य। उहाँ पेसाले इन्जिनियर हुनुहुन्छ। इन्जिनियरिङकै दुईटा विषयमा सिभिल इन्जिनियरिङ र चाहिँ इन्भाइरोमेन्टल इन्जिनियरिङमा उहाँले मास्टर्स गर्नुभएको छ। नेपालमा रहँदाखेरि इन्जिनियरिङ क्याम्पस पुल्चोक लगभग मलाई ठ्याक्कै याद छैन, तर उहाँले कम्तीमा पनि 10-11 वर्ष त्यहाँ प्राध्यापन पेसामा संलग्न रहनुभयो। उहाँ 2005मा जस्तो लाग्छ मलाई अमेरिका आउनुभयो। नेपाल चितवनबाट हुनुहुन्छ र आफ्नो विषयको एउटा विज्ञताको कारणले जब उहाँ यहाँ आउनुभयो, सुरुका केही वर्षहरू अरूकैमा काम गर्नुभयो, जागिर खानुभयो। फेरि त्यसपछि चाहिँ आफ्नो विषयगत कुरालाई नै व्यापार बनाएर उहाँ चाहिँ कन्स्ट्रक्सन रियल एस्टेट बिजनेसमा निकै स्थापित रूपमा हुनुहुन्छ। त्यसै गरी सामाजिक रूपमा भन्ने हो भने उहाँ बसेको क्षेत्र मेरील्यान्ड बाल्टिमोरमा चाहिँ नेपालीहरूको एउटा संस्था छ बाना, जसलाई हामी बाल्टिमोर एसोसिएसन अफ नेप्लिज इन अमेरिका बाना भनेर भन्छौँ। त्यसको उहाँ पास्ट प्रेसिडेन्ट हुनुहुन्छ र यतिखेर त्यो संस्थाको ट्रस्टीको अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी एनआरएनए अमेरिकाको चाहिँ गत वर्ष भएको इलेक्सनमा इलेक्सन कमिसनर भएर काम गर्नुभएको थियो। एसोसिएसन अफ नेप्लिज इन अमेरिका भन्ने नर्थ अमेरिकाको एउटा सबैभन्दा पुरानो संस्था छ, त्यसको उहाँ एडभाइजर हुनुहुन्छ। निकै गहिरिएर सामाजिक रूपमा लाग्ने र मुलुकलाई माया गर्ने मध्येको एउटा निकै अगुवा चाहिँ कुलमणिजीले जब 2015मा भूकम्पको लगत्तै पछाडि भारत सरकारले चाहिँ नेपालमा नाकाबन्दी गर्यो, त्यसको विरोध स्वरूप हामीले अमेरिकामा एउटा सिङ्गो अमेरिकाका नेपालीहरू चाहिँ एकजुट भएर वासिङटन डिसी व्हाइट हाउसका अगाडि चाहिँ एउटा ठुलो प्रोटेस्ट र्याली गरेका थियौँ हामीले र त्यसपछि चाहिँ भारतीय दूतावासमा विरोध पत्र चाहिँ दिएका थियौँ। त्यसको संयोजन उहाँले नै गर्नुभएको थियो सिङ्गो अमेरिकामा नेपालीहरूको। त्यसै गरी गत नोभेम्बरमा जब इन्डियाले आफ्नो नक्सामा कालापानी लिम्पियाधुरा र लिपुलेखलाई समावेश गरायो, त्यसपछि पनि फेरि त्यसै गरी एउटा नेपाली मनहरू अमेरिकाभरिका नेपाली मनहरू जुट्यो र हामीले त्यही खालको कार्यक्रमको आयोजना गऱ्यौँ र त्यसका लागि पनि उहाँले नै कोअर्डिनेटर भएर त्यो चाहिँ डिसेम्बरको जाडोमा वासिङटन डिसीको सडकमा ठुलो हामीले चाहिँ एउटा शान्ति चाहिँ यात्राको आयोजना गरेर भारतीय दूतावासलाई चाहिँ एउटा विरोध पत्र दिने काम गरेका थियौँ। त्यसको नेतृत्व उहाँले नै गर्नुभएको थियो, त्यसको मूल कोअर्डिनेटर उहाँ नै हुनुहुन्थ्यो। यसरी आफ्नो मुलुकसँग हाम्रो देशसँग देशलाई दुख्दाखेरि हामी प्रवासमै भए पनि विभिन्न कारणले यहाँ बसे पनि हामी उत्तिकै चाहिँ दुखित छौँ र तपाईँहरू जो नेपालमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरूसँग हामी हरेक घटनामा छौँ र यो आज मात्र होइन, जुन दिनसम्म हामी चाहिँ यसको अन्तिम टुङ्गो लगाउन सक्दैनौँ हर क्षण हामी तपाईँहरूसँगै छौँ भनेर हामी हाम्रा कुराहरू राख्नलाई यो कार्यक्रमको आयोजना गर्छौँ। हरेक आइतबार साँझ 9:30 बजे अमेरिकाको इस्टर्न टाइममा र नेपालको 7:15 बिहानको सोमबार बिहानको समयमा यो कार्यक्रमको आयोजना हुन्छ। त्यसै अन्तर्गत आज हाम्रा 4 अतिथिहरू हुनुहुन्छ। म अब उहाँहरूको परिचयसँगै किशोरजीलाई उहाँहरूका कुराहरू, उहाँका भावनाहरू, उहाँका विचारहरू का लागि कार्यक्रम अगाडि बढाउन पनि अनुरोध गर्दछु। धन्यवाद। म विजय भट्टराई टेक्सासबाट। धन्यवाद विजयजी। दर्शकहरू, तपाईहरू भर्खरै लाइभ हेर्दै हुनुहुन्छ भने हामी प्रवासी नेपालीहरूको अभियान हो यो, नेपाललाई साथ दिनका लागि। अब म कार्यक्रमलाई अगाडि बढाउनका लागि टिका लम्सालजीसँग जान चाहन्छु। डाक्टर टिका लम्साल झापाबाट हुनुहुन्छ। परिचयको क्रममा भनिसक्नु भएको छ विजयजीले, र भारतसँगको अत्यन्त सीमा नजिकमा हुनुहुन्थ्यो। त्यसैले जब हामी प्रवासमा बसेका छौँ यो बेला सीमाका समस्याहरू आउँदाखेरि मनमा कस्तो भावनाहरू आउँछन्, अहिले कस्तो अनुभूति गरिराख्नु भएको छ? टिकाजी, तपाईँका अनुभूति सुनौ न पहिला। सर्वप्रथम सबैजनालाई नमस्ते। धन्यवाद किशोरजी प्रश्नको लागि। अब सीमामा बस्ने भन्दा पनि अहिले त कस्तो भइरहेछ भने
यो सिमानाको व्यथा चाहिँ सबैतिर उत्तिकै रूपमा छताछुल्ल पोखिएको छ। हामी सबैलाई दुखेको छ, पीडा भएको छ। हामी आफ्नो आफ्नो तर्फबाट सक्दो त्यसका निम्ति कसरी हुन्छ एक आपसमा कुराहरू सेयर गर्ने, अरूलाई सचेत गराउने काममा लागि परिरहेका छौँ। अब यो पहिलेदेखि अब हामीले जान्दैदेखि हामी त अब पहिले जतिखेर बुझ्ने भयौँ त्यतिखेर सुस्ता, महेशपुर, कालापानी भन्ने कुराहरू आइरहेका हुन्थे जतिखेर पनि। अनि त्यो सुनेको मात्रै थियो। यतिखेर चाहिँ अब प्रत्यक्ष रूपमा सोसल मिडिया र हामी अलिकति भर्चुअली सबैसँग ग्लोबलाइज्ड भएको हुनाले, नजिक हुन सकेको हुनाले ती सारा कुराहरू यति समग्र रूपमा साङ्गोपाङ्गो रूपमा बुझ्न सक्ने स्थिति भयो। तर त्यतिखेर त हामी सुनेको भएर मात्रै आफ्नो विचारहरू बनाउनु पर्ने हुन्थ्यो। र यस विषयमा मैले पनि भनौँ न, म अघि विजयजीले सुरुमै भनिसक्नुभयो, हामी कुनै पनि के अरे यो विषयसँग सम्बन्धित एक्सपर्टहरू होइनौँ। तर जति सक्दो आफूले जानेको, आफ्नो इन्ट्रेस्टको आधारमा, आफ्नो चाखको आधारमा जे जति सूचनाहरू सङ्कलन गर्न सक्यौँ त्यसको आधारमा आफ्नो छुट्टै खालको धारणा बनाएका व्यक्तिहरू हुन सक्छ। म त्यसमा पर्छु जस्तो लाग्छ। त्यसमाथि अब भूगोलसँग मेरो त्यति राम्रो सम्बन्ध छैन। बस्न त म भूगोलमा 8, 9, 10 क्लाससम्म 3 वर्ष टन्नै बसेँ। तर त्यतिले पुग्दो रहेछ क्या, भूगोलको लागि एक्सपर्ट हुनलाई अलि राम्रै ज्ञान चाहिन्छ होइन। त्यसले गर्दा त्यहाँभन्दा बढी अहिलेलाई नभनौँ, सबैलाई दुखेको कुरा छ। अब अलिकति विषय प्रवेश गरे सँगसँगै यसको बारेमा थोरै अनुसन्धान आफूले गरे अनुसार त्यसमा के कस्ता के अरे पहल कदमीहरू चालिएका छन् नेपाल र भारतको तर्फबाट, र हामीले पछि त्यसलाई के गर्न सकौँला भन्ने विषयमा पछि फेरि विषय प्रवेश गरेपछि बोलाउँला। अहिले मैले यति बोलेँ किशोरजी। धन्यवाद टिकाजी। दर्शकहरू, यति बेला हामी नेपालका लागि प्रवासी नेपालीहरूको अभियानको 5औं श्रृङ्खलामा छौँ। यति बेला यो कार्यक्रम तपाईँहरू eNews.com र नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको फेसबुक पेजबाट लाइभ हेर्दै हुनुहुन्छ। अब म कुलमणि आचार्य सरसँग जान चाहन्छु। उहाँको बारेमा विजयजीले पनि भनिसक्नुभयो। विगतमा सीमा अतिक्रमणका विरुद्धमा उहाँहरूले थुप्रै अभियानको नेतृत्व गर्नुभएको छ। अहिले नेपाल सरकारले जसरी नेपाली नक्साभित्र कालापानी, लुपुलेक र लिम्बेद्रालाई राखेको छ र यो अभियान अगाडि बढेको छ, अब हामी प्रवासमा बस्ने नेपालीहरूको भूमिका कस्तो हुनुपर्छ, अब हामीले यो अभियानलाई कसरी लैजाने भन्ने सोच्नु भएको छ। हजुर, नमस्कार यहाँहरूलाई र यो कार्यक्रम हेर्नुहुने हाम्रा श्रोताहरूलाई पनि मेरो हार्दिक नमस्कार छ। र सर्वप्रथम त अब यो एउटा अभियानको सुरुवात गर्नुभएकोमा यहाँहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। अब स्वाभाविक रूपमा अघि नै यहाँ कुरा उठिसक्यो, नेपाललाई दुख्दा हामीलाई दुख्छ, अथवा हामी जहाँ भए पनि एउटा भौगोलिक हिसाबले हामी एउटा यो भूगोलको सीमाभन्दा बाहिर भए पनि हामी मनको सीमाभन्दा हामी बाहिर छैनौँ मनभित्र। त्यस कारणले गर्दा हामीलाई यो दुख्ने कुरा स्वाभाविकै हो। अब यसको लागि हामी के गर्न सक्छौँ, हामी कसरी गर्ने भन्ने कुरा अब अहिले हामीले यहाँ देखिरहेका छौँ। अब एक्सपर्टहरूको आफ्नै धारणा होला। अब तर मलाई एउटा यहाँ लागेको कुरा चाहिँ के भने, हरेक कुराको एकजना मात्रै एक्सपर्ट हुनुहुन्न, अथवा हामी कोही पनि हुँदैनौँ एउटै कुराको। आफूलाई यो जे ज्ञान छ, हामी जे गर्न सक्छौँ, हामी हो त्यो कुरामा मात्रै हामीले अलिकति आफ्नो तर्फबाट योगदान दियौँ भने चाहिँ अब सायद यो मुद्दालाई चाहिँ अगाडि बढाउन सजिलो हुन्छ होला। साधारणतया हामी के देख्छौँ भने हरेक कुराको एक्सपर्ट चाहिँ हामी नै हो कि भन्ने हिसाबले हरेक विषयमा आफ्नो धारणा हामी दिँदै हिँड्छौँ नि। त्यो गर्नुभन्दा आफूलाई आफ्नो कम्फोर्ट जोन के हो त्यो हेरेर गर्न सक्छौँ जस्तो लाग्छ। र खास गरिकन हामी यहाँ भएको यो कारणले गर्दाखेरि र हाम्रो रोलमा चाहिँ अघि तपाईँले अलिकति यहाँ जोड्नु पनि भएको थियो। अब हाम्रो रोल अलिकति बढी अब सीमा सम्बन्धी अध्ययन गर्ने, यसका प्रुफहरू, त्यो फ्याक्ट्सहरू त्यो के छन् त्यो जम्मा गर्ने एउटा प्रक्रिया होला, एउटा स्टेप हुनुपर्छ जस्तो लाग्छ। अब सेकेन्ड स्टेपमा अब हामी कसरी अगाडि बढ्ने हो नेपाल, होइन, अब एउटा स्ट्राटेजी एउटा डेभलप गर्नु पर्यो। अनि अर्को फेजमा आइसकेपछि अनि बल्ल अरूलाई इन्फ्लुएन्स गर्ने अथवा अरूलाई लबिङ गर्ने काममा चाहिँ अझ हामी बढी युजफुल हुन्छौँ होला जस्तो लाग्छ, हामी चाहिँ यहाँ बाहिर बस्नेहरू चाहिँ नेपालीहरू। यस कारणले गर्दाखेरि यी सबै रोलहरूमा हामी फिट हुन सक्छौँ। अब त्यसको लागि चाहिँ हामीले आफ्नो योगदान दिउँ र म पनि आफ्नो ठाउँबाट म त्यही गर्नको लागि म तयार छु यति बेला। अहिले मैले यति नै भने। धन्यवाद कुलमणि सर। अब म खेम सरसँग जान चाहन्छु। यति बेला जब नेपालले आफ्नो नक्साभित्र कालापानी, लिपुलेक र लिम्बुयाधुरालाई प्रवेश गरायो र आफ्नो नयाँ नक्सा जारी गर्यो, भारतीय मिडियाहरूले नेपाल विरुद्धको आक्रमणलाई अत्यन्त तीव्रताका साथ अगाडि बढाएका छन्। र धेरै नेपालीहरूको पनि भनाइ के छ भने उनीहरू अङ्ग्रेजी मिडियममा समाचारहरू प्रसारण गर्ने र
बोल्ने कारणले गर्दाखेरि हाम्रो भन्दा उनीहरूको आवाज धेरै ठुलो हुँदै गएको छ भन्ने भनाइ पनि छ। अब हाम्रो पनि नेपालीहरू पनि कम छैनन् संसारभरि। यो अवस्थामा अलिकति बुद्धिजीवी जसको भाषामा पनि अन्तर्राष्ट्रिय भाषामा पनि पकड छ, यस्तो अवस्थामा हामीले आफ्नो भूमिकालाई कसरी सबल गर्दै जाने सर? नमस्ते सबैजनालाई, धन्यवाद किशोरजी, विजयजी, सबैजना साथीहरू। सबैभन्दा पहिला त अब धेरैजना साथीहरूले पहिला पनि भनिसक्नुभयो, एक्सपर्ट नहुँदै पनि एउटा नेपाली मन भएको नाताले हामी सबैलाई यो सरोकारको विषय हो, एकदमै ठुलो सरोकारको विषय हो र यसरी आफ्नो विचार राख्ने अवसर जुराउनु भयो, धेरै धेरै धन्यवाद त्यसको लागि। र यो मुद्दा जुन तपाईँले भर्खर उठाउनु भयो, यो चाहिँ वास्तवमा साह्रै नै अति नै संवेदनशील कुरा हो भन्ने चाहिँ मलाई लाग्छ। किनभने जुन हिसाबले इन्डियन मिडियाले यो कुरालाई प्रस्तुत गरिराखेको छ, म सबै हेरेको छैन, तर सरस्वती हेर्दा सरस्वती सुन्दा त्यो चाहिँ बढी समाधानतिरको बाटो भन्दा पनि एजिटेसनतिरको बाटोमा धेरै गइरहेको जस्तो देखिन्छ, सुनिन्छ। र यसका लागि चाहिँ मलाई अलिकति पछाडि गएर हेर्न मन लाग्यो। यो समाधानका लागि समाधान अब हाम्रो लागि के हो भने, हाम्रो नेपालको जग्गा जमिन हाम्रो नक्साभित्र आइसकेको छ, तर त्यो नै अब अन्तिम बिन्दु होइन। अब त्यो कसरी त्यहाँबाट भारतीय सैनिकहरू त्यहाँबाट फिर्ता हुन्छन् र भारतले आफ्नो नक्सामा पनि राखिसकेको चिज कसरी हट्छ र कसरी उसले चाहिँ अब यो नेपालको हो भनेर स्वीकार गर्छ, त्यो अवस्थासम्म पुग्नको लागि अब हामी पछाडि गएर यो कसरी समाधान गर्ने, एज अ होल समाधान भनेको अब हामीले भारतसँग कुन लेभलको सहमति गर्न सक्ने हुन्छ, गर्नुपर्ने हुन्छ भन्ने नै इस्यु जस्तो मलाई लाग्छ। र त्यसका लागि र अहिलेको अवस्थामा हामी सबैले भन्ने गरेका छौँ, सायद बेला बेलामा चाहिँ अन्तर्राष्ट्रिय अदालतका मुद्दा पनि उठाएको सुनिन्छ, बेला बेलामा चाहिँ अरू एजिटेसनका कुरा पनि गरेको सुनिन्छ कसैले। तर अल्टिमेटली कुटनीतिभन्दा अर्को उपाय नभएको कारणले गर्दाखेरि कुन कुन लेभलमा कस्तो खालको कुटनीति हुनसक्छ, जस्तो सरकारको लेभलमा सरकारले गर्ने आफ्नो चिज गरिराखेकै छ पक्कै पनि, र त्योभन्दा अझै त्यस अगाडि गएर कुन लेभलमा जान सक्ने हुन्छ। र त्यस साथसाथै जुन मिडियामा आउनु खोजेको म त्यो मात्रै नभएर अगाडि कुलमणिजीले भन्नुभयो लबिङ भन्ने कुरो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसमा चाहिँ कुटनीतिको हिसाबले हेर्दा चाहिँ भनौँ न अब जनस्तरको कुटनीति पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। अब भारतीय मिडियामा जुन कुराहरू आइरहेछन् नेपालको विरुद्धमा भनौँ चाहिँ यो चाहिँ अब वास्तवमा इन्डियाकै हो, नेपालले यसो गर्यो भन्ने खालले आइरहेको छ, तर त्यहीँ नै फेरि अब नेपालको यो मुद्दा वास्तवमा उनीहरूको पनि जायज कुराहरू छन् भन्ने मिडियाहरू पनि त्यहाँ छन्। त्यसैले हामीले ती कुराहरूलाई कसरी बुझ्छौँ, कसरी आइडेन्टिफाई गर्छौँ, त्यो हाम्रो सरोकारको विषयलाई उठाउने मिडियाहरूको हुन्। हाम्रा चाहिँ शुभचिन्तक भनौँ न जनस्तरमा त्यो चाहिँ मिडियामा होला वा चाहिँ एकाडेमिक क्षेत्रमा होला वा चाहिँ लेखनको क्षेत्रमा होला वा अरू कलाकारिताको क्षेत्रमा होला, त्यो जनस्तरमा गएर हाम्रो मुद्दालाई सौहार्द किसिमले हेर्ने र यसलाई सुझाउनलाई सहयोग गर्न सक्ने त्यो ठाउँहरू कहाँ कहाँ छन् भनेर आइडेन्टिफाई गर्न एकदमै आवश्यक छ जस्तो मलाई लाग्छ। र त्यसका लागि मिडिया एकदमै महत्त्वपूर्ण कुरा हो। छन् त्यहाँ केही मिडियाहरू एजिटेसन फैलाउने, त्यो चाहिँ पक्कै पनि कसैलाई पनि राम्रो गर्दैन, न त इन्डियाको लागि राम्रो हुन्छ न त नेपालको लागि। तर साथसाथै त्यही पनि कति साथीहरू छन् बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग कसरी समायोजन गर्ने, कसरी उहाँहरूलाई साथमा लिएर जाने भन्ने चाहिँ अहिले चाहिँ महत्त्वपूर्ण कुरा हुनसक्छ जस्तो लाग्छ मलाई। धन्यवाद सर। दर्शकवृन्द, हामी यति बेला नेपालका लागि प्रवासी नेपालीहरूको अभियानको 5औं श्रृङ्खलामा छौँ। यति बेला हामीसँग यो सत्रमा खेमरियाल, विजयराज भट्टराई, चूडामणि खनाल, कुलमणि आचार्य, टिका लम्साल छलफलमा हुनुहुन्छ। र आज हामी मूलतः हाम्रो भूभागलाई कसरी फर्काउन सक्छौँ, यसका लागि अन्तर्राष्ट्रिय लबिङ कसरी गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित हुँदैछौँ। र अब म चूडामणि सरसँग जान चाहन्छु। चूडामणि सर, तपाईँको बारेमा अघि विजयजीले पनि भनिसक्नु भएको छ। आफ्नो देश जानका लागि तपाईँले कति
दुःख उठाउनु भयो भनेर यो बेला जब आफ्नो भूभाग गुमेको कुरा आइरहेको छ र यसका लागि सरकारले पहल सुरु गरेको छ, यस्तो बेला कस्तो अनुभूति भइरहेको छ र अब हाम्रा मुभमेन्टहरू कसरी अगाडि बढ्नुपर्छ? धन्यवाद किशोरजी। विजय सरलाई अलिकति उहाँको मेमोरीलाई पनि म एप्रिसिएट गर्न चाहन्छु। हामी भलाकुसारी यसो बसाए बेला कता कन्फरेन्सतिर पर्सनल गफगाफ भइरहेको कुरा सबै सम्झनामा रहेछ। उहाँले मेरो यति सानो कुराहरू पनि डिटेलमा भनिदिनु भयो। थ्याङ्क यू तपाईँको मेमोरीको लागि। अनि प्लस एउटा एड पनि के गर्न चाहन्छु भने नेपालमा पल्मोनरी हाइपरटेन्सन एसोसिएसन भनेर खडा गरेर म जस्ता बिरामीहरू जुन मैले भोगेँ त्यो चाहिँ अब नेपालका अरू पब्लिकहरूले चाहिँ नभोगुन् र त्यो कन्डिसन नपरोस्। अब नेपालको स्थितिमा त म जस्तो भयो भने त्यो बाँच्दैन, स्पष्ट कुरो होइन। मैले 2-3वटा प्रेजेन्टेसनहरूमा पनि दिएको थिएँ। एनिवे त्यो अलगै पाटो भयो। तर इन जनरल म आफूलाई चाहिँ यो डिसेबल भन्दा पनि डिफरेन्टली एबल्ड र गुड स्ट्रेन्थ भएको म गर्छु। म यहाँहरू जस्तै म एकदम नर्मल हो। ममा केही पनि विकनेस वा कमी कमजोरी अथवा बिचरा भन्ने छैन होइन। यति चाहिँ म यहाँहरूलाई जानकारी दिन चाहन्छु। र पुनः एकचोटि नमस्कार सबै प्यानलमा हुनुभएका साथीहरू लगायत फेसबुक अथवा मिडिया मार्फत हेरिरहनु भएका सबै दर्शकवृन्दहरू र थ्याङ्क यू किशोरजी। हाम्रो मुद्दा अहिले यो टपिकमा छलफल गर्नुभन्दा अगाडि एउटा डिस्क्लेमर म पनि यही राख्न चाहन्छु कि म यो जियोग्राफीदेखि लिएर पोलिटिकलदेखि लिएर यो जुन स्पेसिफिक यो केसको विज्ञ होइन। हामीले अघि यो धेरै सबैजनाले पनि डिस्कस गरिसकेका छौँ। तर त्यति भन्दै कहिलेकाहीँ यो आप्रवासमा भएको देशको माया आदि इत्यादिले गर्दाखेरि के चाहिँ पुर्याउँदो रहेछ भने सायद यो हुन त मैले यो लिपुलेख लिम्बुदराहरूको नाम त सुनेकै पनि थिइनँ पहिल्यै होइन। मैले त के अब नेपालको पोलिटिकल लिडरहरूले त सुन्नु भएको रहेनछ भन्ने आइरहेछ होइन। तर यति हुँदाहुँदै मलाई के चाहिँ एउटा भन्न चाहन्छु भने हामीलाई ज्ञान चाहिँ सायद जसलाई हुनुपर्ने ज्ञान हो नेपालको त्योभन्दा कम चाहिँ छैन जस्तो लाग्छ क्या अहिले। हामीलाई जसलाई हुनुपर्ने लिडरहरू भन्दा सायद बढी नै होला तर कम चाहिँ छैन होला जस्तो हामीलाई भान भइसक्यो। अघि विजय सरले पनि एक्सप्लेनेसन गरिसक्नुभयो बारेमा। एउटा स्ट्रेन्थ नेपालको के छ भने चाहे त्यो जुनसुकै अन्तर्राष्ट्रिय मामिला छ, विशेष गरी भारत भनौँ न, अन्तर्राष्ट्रिय त त्यही एउटा भारत मात्रै छ। चीनसँग त साह्रै त्यति धेरै हाम्रो विवाद पहिले सगरमाथाको केसमा आयो। त्यो चाहिँ हामी डटेरै त्यसलाई चाहिँ आफ्नो बनायौँ त्यो बेलामा। अदरवाइज चीनसँग अब शान्तिमयदेखि बाहेक त्यस्तो खासै छैन। मेन मुद्दा हाम्रो भारतसँग नै हो। र हाम्रो एउटा स्ट्रेन्थ पनि के छ भने के अरे कौरव र पाण्डवहरू लडाइँ गरिरहन्थे तर बाहिरी शत्रुले आक्रमण गर्दाखेरि चाहिँ युधिष्ठिरले हामी भित्र आन्तरिक लडाइँ गरे पनि बाहिरी आक्रमणमा चाहिँ हामी 105 होइन कि हामी 105 हुनुपर्छ भनेर जुन युधिष्ठिरले भनेको कुरा म फेरि सम्झना गराउन यस मानेमा चाहन्छु यहाँ कि हामी भित्र जतिसुकै काङ्ग्रेस कम्युनिस्ट लडाइँ गरे पनि दलित बाहुन क्षेत्री कुटाकाट हानहान गरे पनि जब बाहिरी चाहिँ आक्रमण हुन्छ अथवा त्यसको स्वामित्व अथवा त्यसको आफ्नो सार्वभौम सत्ताप्रति नै अलिकति आँचाउने खालको कुरो हुन्छ त्यतिखेर हामी कम्युनिस्ट र काङ्ग्रेस भन्दैनौँ, हामी भित्र केही भन्दैनौँ। हामी एकजुट भएर देश मात्रै होइन बाहिरको आप्रवासदेखि लिएर सबै हरेक नेपाली एक हुन्छ। यो हाम्रो एउटा स्ट्रेन्थ हो। त्यस कारणले यसमा हामीले गर्व गर्नुपर्छ। र बाँकी अघि धेरै साथीहरूले पनि यो कुरा उकाइसक्नुभयो। यो स्पेसिफिक यो केसमा हाम्रो जुन बाटो इन्डियाले बनायो माथि मानसरोवर क्रस गर्नलाई, पहिलो कुरो त हाम्रो कमी कमजोरी अलिकति यहाँ पनि छ कि आफूलाई प्रश्न गर्ने चिन्ह छ। डेफिनेटली यो बनाउन्जेल चाहिँ के हेरेर बस्यो होइन, किन भएर अहिले चाहिँ बनिसकेपछि अनि बल्ल यो त हाम्रो ठाउँमा बनाएछ भनेर जुन भारतले एउटा न्यू जस्तो बनाइरहेछ नि अहिले यस्तै केसहरूलाई लिएर चाहिँ ओभरटेकने। अब यसको यो विषयमा डिटेलमा फेरि छलफल गर्दै गरौँ। अहिले यो पहिलो चरणमा चाहिँ म यति नै भनेर राख्छु। बाँकी डिटेल फेरि गर्नुहोस्। धन्यवाद। किशोरजी ब्याक टु यु। धन्यवाद चौमणी सर। दर्शकवृन्द, म तपाईँहरूलाई सम्झाउँ
यति बेला हामी नेपालका लागि प्रवासी नेपालीहरूको अभियानको 5औं श्रृङ्खलामा छौँ र आज पनि हामी सदा झैँ प्रवासमा बस्ने नेपालीहरूले नेपाली भूमि भारतले अतिक्रमण गरेको विषयलाई कसरी लिनुभएको छ र हामी प्रवासमा बस्नेहरूले कस्तो भूमिका निर्वाह गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ र पहिलो चरणमा सबै वक्ताहरूले आफ्ना संक्षिप्त विचारहरू राखिसक्नु भएको छ। तपाईहरू यो कार्यक्रम enepnews.com र नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको फेसबुक पेजमा लाइभ हेर्दै हुनुहुन्छ र हामी कार्यक्रमलाई धेरै लामो गर्ने छैनौँ, त्यसैले हाम्रो साथमा रहनुहोला। र फेरि म हाम्रा वक्ताहरूसँगै फर्कन चाहन्छु। म टीकाजीसँग जान चाहन्छु। अघि विजयजीले भन्नुभएको छ जब भारतले एकतर्फी रूपमा आफ्नो नक्सामा नेपाली भूभाग समेटेर नक्सा प्रकाशन गर्यो, त्यस पछाडि एउटा कार्यक्रममा टीकाजीले यी विषयहरूलाई एउटा कार्यपत्रको रूपमा पनि प्रस्तुत गर्नुभएको थियो। टीकाजी, तपाईँको कार्यपत्रमा मूलत के कुराहरू उल्लेख थिए, यो विषयमा अलिकति चर्चा गरिदिनु न। विषय सबै करिब करिब त्यही विषयमा थियो। जस्तो अहिलेसम्म जे जति के अरे नेपाल भारतका बोर्डर सम्बन्धी इस्युहरूमा कुराकानी आएका छन्, त्यो पटक पटक नेपालले अहिले हामी बाहिरबाट हेर्दाखेरि चाहिँ राजनीतिक रूपले कतिपय ठाउँहरूमा हाम्रा नेताहरू चुके कि यिनीहरूले अलिकति बदमासी पनि गरे कि भन्ने खालको आशंका पनि उत्पन्न भएको छ। तर हामीले के देखेका छौँ भने जतिखेर विवाद आएको छ सतहमा, त्यतिखेर नेताहरूले आफ्नो तर्फबाट एक किसिमको नोट अफ डिसेन्ट अथवा के अरे म्यान्डेट सहित के अरे ज्ञापन पत्र चाहिँ प्रस्तुत गरेको देखिन्छ। जस्तो 2015मा के भयो भने अब हेरौँ न, यो ठुला दुई देशहरूको बिचमा पर्नुको एउटा हामी अहिले त स्ट्राटेजिकली यसलाई एउटा बेनिफिटको रूपमा पनि हेर्न सक्छौँ, तर कहिलेकाहीँ चेपुवाको रूपमा त्यो च्यापिने रूपमा पनि परिन्छ। 2015मा चाइना र इन्डियाले दुई पक्ष मात्रै एउटा सहमति गरे उनीहरूको निम्ति त्यहाँबाट बाटो खोल्ने प्रस्ताव सहित। त्यतिखेर नेपाललाई कुनै पनि जानकारी दिएको थिएन। त्यतिखेर सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले एक किसिमको आफ्नो चाहिँ नो कन्सेन्ट अथवा डिसेन्ट जस्तो लेखेर दिनुभएको थियो। तर इन्डियाले कहिले पनि सुनवाई गर्दैन, किनभने हाम्रो अहिलेसम्मको इन्डियासँगको सम्बन्ध चाहिँ कस्तो छ भन्नुहुन्छ होला भने त्यो बिग ब्रदर एउटा बसको जस्तो, जहिले पनि उसले आफ्नो रिजनमा चाहिँ एक किसिमको आधिपत्य जमाउनको निम्ति खोजिरहने र त्यसमा नेपाललाई चाहिँ बेला बेला प्रयोग गर्न सहज हुने हुनाले, किन हामी राजनीतिक रूपले धेरै समयसम्म यति धेरै विभक्त भयौँ कि हामी प्राय कहिले पनि नेपाली भएर सोच्न सकेनौँ। हामी कहिले काङ्ग्रेस भएर रह्यौँ, कहिले हामी नेकपा भएर बस्यौँ, कहिले एमाले भएर बस्यौँ, कहिले राप्रपा भएर बस्यौँ र कहिले मधेसवादी के अरे पार्टीहरू भएर बस्छौँ, तर नेपाली कहिले पनि हुन सकेनौँ। त्यसको भारतले अहिलेसम्म यति धेरै फाइदा उठाइरहेको छ। मलाई लाग्छ उसको अहिलेसम्म नेपालले गरेका प्रत्येक पहलहरूमा एक किसिमको अप्याथी देखाउने, उदासीनता देखाउनुको मूल कारण पनि त्यही हो। उसले ठानेको छ हामी जुनसुकै बगत पनि हाम्रो सचिव लेभलको मान्छे, त्योभन्दा तल्लो एउटा राजदूतले चाहिँ नेपालका नेताहरूलाई हल्लाएर कुनै काम गराउन सक्छ भने हामी नेपालप्रति किन त्यति सिरियसली लिने भन्ने कुरामा भारत लागि पऱ्यो जस्तो लाग्छ। नत्र भनेदेखि 2015मै देउवा प्रधानमन्त्री भएपछि चाहिँ मोदी सरकार र देउवाको एउटा म्यान्डेटेड कमिटी बनायो उनीहरूले। त्यो चाहिँ इपिजी भन्ने यहाँले सुन्नुभएको छ होला, एमिनेन्ट पर्सन्स ग्रुप भन्ने इपिजी ग्रुप बनायो र इपिजीलाई एक किसिमको म्यान्डेट पनि दियो दुईटै कन्ट्रीहरूले। अब इपिजीले चाहिँ केही कुराहरू अनुसन्धान गरेर बोर्डर सम्बन्धी जति पनि इस्युहरू छन् इन्क्लुडिङ 1950 को सन्धिलाई पनि लिएर आफ्ना कुराहरू दुवै पक्ष बसेर के गर्दाखेरि यसको रिजल्भ गर्न सकिन्छ ती कुराहरूलाई लिएर रेकमेन्डेसन दिनु पर्यो भनेर इपिजीलाई बनाएर के अरे त्यसमा राम्रै एक्सपर्टहरू राखेर बनाएको थियो। अनि इपिजीले आफ्नो एकदमै काम गम्भीरताका साथ गर्यो, सिरियसली त्यो काम गरेर आफ्नो रिपोर्ट पनि बुझायो 2018मै। तर मोदी सरकारले त्यसलाई कहिले पनि एक बालै गरेन भनौँ न, हामी सिधा भाषामा भन्दाखेरि दिँदै दिएन। नेपालले कति घजे चाहिँ रहँदाखेरि पनि त्यसमा भएका नन बाइन्डिङ खालका थिए भलै ती रेकमेन्डेसन्सहरू। कुनै पनि रेकमेन्डेसनलाई नेपालको हितमा लागु हुने गरी मोदी सरकारले कहिले पनि चासो दिएन। त्यति मात्र होइन, त्यसपछि पनि पटक पटक यस्ता खालका के अरे समितिमा कुरा गर्नको निम्ति नेपालले आवाज चाहिँ उठाएकै देखिन्छ। र स्पेसली जब चाइनाले यो बिआरआईको कन्सेप्ट लिएर रिजनमा एक किसिमको सामरिक हिसाबले व्यापारिक हिसाबले एउटा सिल्क रोडको रणनीति तय गरेर एसिया पेसिफिक र साउथ एसियामा आफ्नो प्रभुत्व कायम गर्ने गरी के गरिरहेछ भने इन्डियाले चाहिँ नेपाललाई एकदमै धेरै सिरियसली वाच गरिरहेको छ र नेपालका हरेक इस्युहरूमा इन्डियाले हस्तक्षेप गर्ने गरी काम गरिरहेको छ। बिआरआई भनेको यहाँले बुझ्नु भएको होला, बेल्ट एन्ड रोड इनिसिएटिभ,
भनेर एउटा सिल्क रोडको व्यापारिक कन्सेप्ट विशेष गरी चाइनाले डेभलप गरेको छ र अहिले चाहिँ नेपालको त्यो के अरे हिमाली भागदेखि लिएर पनि एक किसिमको कनेक्सन जोड्नलाई एउटा बाटो निर्माण गर्ने रेलवे निर्माण गर्ने भन्ने किसिमको सहमतिसहित चाइना अगाडि बढिरहँदा इन्डियालाई अत्यन्त सहजता के अरे सतर्कता साथ त्यसलाई हेरिरहेको र कालापानीको इस्यु त स्पेसली उनीहरूलाई अझ पनि धेरै महत्त्वपूर्ण किन छ भने जब चाइनाले त्यो BRI को एउटा नीति लिएर अगाडि बढिरहेको छ अब इन्डियाले त्यसलाई अलिकति चेक एन्ड ब्यालेन्सको गर्नको लागि पनि सामरिक रूपले आफ्नो उपस्थिति त्यहाँ देखाउनु जरुरी छ यसै पनि अब इन्डिया र चाइनाको बोर्डर इस्यु त नेपालको भन्दा धेरै गम्भीर छ अब सक्ने भएको हुनाले इन्डियाले के अरे चाइनाले छुट्टै किसिमले रेस्पोन्स गर्छ त्यो हामी गर्न सक्दैनौँ तथापि तर पनि आफ्नो हैसियतबाट कूटनीतिक रूपमा जुन किसिमको पहल हामीले गर्नुपर्ने हो त्यो चाहिँ हामीले अहिलेसम्म अलिअलि एउटा देखावटी रूपको लागि एउटा रेकर्डको लागि पछि के होला आफ्नो पालामा गरिएको कुरा अलिकति देखाउँ भन्ने हिसाबले गरिएको बाहेक इमानदारीका साथ आफ्नो कुरालाई एजेन्डालाई जहिले पनि लागू गर्ने गरी एकताबद्ध भएर हामीले आफ्नो आवाज कहिले पनि अन्तर्राष्ट्रिय स्तरमा भारतको समक्षमा पनि कहिले पनि लबी गर्न सकेनौँ अब त्यसको घातक परिणाम अहिले हामी बेहोरिरहेका छौँ इन्डियाले यति सहज रूपमा लिइरहेको छ यो कुरालाई र इन्डिया अलिकति अहिलेको पछिल्लो चरणमा इन्डिया तर्सिएको अरू एक दुईवटा कारणहरू पनि हामीले के पाएका छौँ भने जतिखेर 2018मा इन्डियाले चाहिँ एउटा यो बिमस्टेकको उसमा नेतृत्व जस्तो इन्डियाले नै गरिरहेको अवस्थामा बिमस्टेकको कन्ट्रीहरूलाई लिएर काउन्टर टेरोरिजम एक्सर्साइज भनेर इन्डियाले एउटा रणनीति तय गर्यो र नेपाललाई पनि इन्भाइट गरेको थियो त्यस वखतमा तर नेपालले त्यतिखेर आफ्नो सहभागिता जनाउन चाहेन इन्कार गर्यो त्यसलाई उसले अत्यन्त सतर्क साथ अति बढी संवेदनशील ढङ्गले इन्टरप्रेट गरेर के भन्यो के सोच्यो भने अब चाइना चाहिँ अहिले एकदमै प्रभावकारी ढङ्गले नेपालमा आफ्नो प्रभुत्व कायम गरिरहेको छ र चाइनाले यति धेरै नेपाललाई आफ्नो पन्जामा लिइसकेको छ कि अब हामीले भनेको पनि नेपालले मान्न छोडिसक्यो बिमस्टेकको काउन्टर टेरोरिजम एक्सर्साइजमा सहभागी समेत भएन भन्ने किसिमको एउटा आशंका छँदै थियो त्यसमाथि 2019मा फेरि मालदिभ्समा इन्डियन ओसन कन्फरेन्सेस भन्ने उसमा गएर हाम्रो परराष्ट्र मन्त्री प्रदीप ग्यावालीज्यूले चाहिँ स्पष्ट रूपमा जियो स्ट्राटेजिक नीति अबको नेपालको भनेको 21औं शताब्दीलाई सहज हुने गरी त्यस किसिमले तय गर्नुपर्छ र हामी त्यस हिसाबले हाम्रा छिमेकी राष्ट्रहरूलाई समान रूपले लिएर उहाँहरूलाई के अरे दुवैतिरका छिमेकी राष्ट्रहरू विशेष गरिकन उहाँहरूको पहुँच हाम्रोसम्म पुग्नको निम्ति त्यही हिसाबले हामी आफ्नो स्ट्राटेजी परिवर्तन गरिरहेका छौँ भन्ने किसिमको स्पष्ट अभिव्यक्ति दिए पश्चात इन्डिया अझ बढी तर्सिएको देखिन्छ किनकि उनीहरूले जहिले पनि लगाइरहने आरोप भनेको चाइनाले नेपाललाई खेलाइरहेको छ इन्डियाको विरुद्ध के अरे प्रस्तुत गरिरहेको छ भन्ने थियो र यसमा चाहिँ नि त्यही दुईटा कुराहरू र हामी जहिले पनि भन्दाखेरि अब यो कुरा वार पार या दुधका दुध पानीका पानी हुनु पर्यो भनेर भन्छ दुधका दुध पानी भन्दा हाम्रो गाउँमा एउटा झाँक्री थियो उसले चाहिँ जहिले पनि आउने जे कुरा गर्दाखेरि पनि दुधका दुध पानीका पानी हुनुपर्छ भन्ने अनि हाम्रो एउटा साथीले चाहिँ ल भइगयो नि त दुध जति म खान्छु पानी जति त खा सक्यो भने भन्थ्यो त्यस्तै इन्डियाको अहिलेको हेपा रणनीति भनेको के भने दुध जति आफू लिने पानी जति नेपाललाई दिने अनि के अरे जहिले पनि आफ्नै पन्जामा खेलाइराख्ने भन्ने मात्रै नीति हो त्यसले गर्दा के मैले अलि अभिव्यक्त गरेका उदाहरणहरूले के पुष्टि गर्छ भनेदेखि इन्डिया अहिले सहज रूपमा नेपालको अगाडि आफ्नो मुद्दालाई सहजै छोड्नेवाला छैन तर यसको मतलब यो होइन कि हामीले पनि त्यसलाई उठाउनै छोड्नुपर्छ र अर्को कुरा नेपालले अहिले स्पष्ट दिएको एउटा जवाब चाहिँ हामीलाई मनपर्ने कुरा के छ भने एकताबद्ध रूपमा सबै पार्टीहरू युनाइटेड भएर यो बेला चाहिँ अब हामी चाहिँ सिरियसली नै लागि परेका छौँ भन्ने खालको सन्देश संसदबाटै त्यो परिमार्जित झन्डालाई पास गराएर दिएका छन् त्यो अत्यन्त के अरे एउटा भनौँ न अहिलेको स्थितिमा पोजिटिभ मेसेज जाने खालको कुरा भएको छ र हामी त्यसमा अलिकति गर्व पनि गर्नुपर्छ र घचघचाइरहनुपर्छ मलाई लाग्छ अहिलेको चरणमा मैले अलिकति कुराहरू राखेँ आफ्नो रिसर्चको आधारमा पछि प्रसङ्ग आएमा फेरि अरू कुराहरू थप्दै जाउँला ब्याक टु किशोरजी धन्यवाद टिकाजी दर्शकवृन्द यति बेला हामी नेपालका लागि प्रवासी नेपालीहरूको अभियानको 5औं श्रृङ्खलामा छौँ आजको श्रृङ्खलामा हामीसँग अर्कान्सासबाट डाक्टर खेम अर्याल मेरील्यान्डबाट इन्जिनियर कुलमणि आचार्य फ्लोरिडाबाट डाक्टर चुडामणि खनाल र क्यालिफोर्नियाबाट डाक्टर टिका लम्साल प्यानलिस्टको रूपमा उपस्थित हुनुहुन्छ म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यति बेला तपाईँहरू eNepalese.com र नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको फेसबुक पेजबाट यो लाइभ हेर्दै हुनुहुन्छ अबको सत्रलाई अगाडि बढाउन म इन्जिनियर विजयराज भट्टराईजीलाई अनुरोध गर्दछु विजयजी प्रोग्रामलाई अगाडि बढाउन अनुरोध गर्दछु अनि किशोर तपाईले कन्टिन्यू गर्नुभयो हुन्छ केही छैन म यहाँ सुनिरहेको छु कन्टिन्यू गर्नुहोस् थ्याङ्क यू विजयजी बिचमा केही प्रश्नहरू मनमा आयो भने तपाईँले सोध्न सक्नुहुन्छ र अब म फेरि पनि कुलमणि सरसँग फर्कन चाहन्छु
विजयजीले भूमिकाको क्रममा भनिसक्नु भएको छ। विगतका मुभमेन्टहरूमा कुलमणिजीले संयोजन गरिराख्नु भएको छ र यो तपाईहरुले ज्ञापन पत्र बुझाउने प्रदर्शन गर्ने काम गरिराख्दाखेरि प्रवासमा बस्ने नेपालीहरूको सेन्टिमेन्ट कस्तो पाउनु भएको छ र जो विरुद्ध तपाईहरुले ज्ञापन पत्र बुझाइराख्नु भएको छ उहाँहरूको रेस्पोन्स कस्तो पाइराख्नु भएको छ? हजुर किशोरजी एकदम इन्ट्रेस्टिङ क्वेसन भन्नुभयो है। अहिले यति बेला भनौँ न अब यसको एन्सर चाहिँ एक्ज्याक्टली छैन, अब तर अब आफ्नो अनुभवको रूपमा यहाँ भन्नुपर्ने हुन्छ खास गरिकन। अब सर्वप्रथम त यो जुन अघि तपाईँले भनेको जस्तै गरेर यो जति बेला इन्डियाले चाहिँ त्यो पोलिटिकल म्यापमा चाहिँ यो लिम्पियाधुरासम्मको त्यो पार्टलाई चाहिँ जुन आफ्नो पोलिटिकल म्यापमा हाल्यो हामीले हो त्यति बेला नै इमिडिएटली अनि हामीले के सोच्यौँ भने नेपाल गभर्मेन्टले त अझ आफ्नो हिसाबले त्यहाँ काम गर्दै थियो। हामीले के सोच्यौँ भने यति बेला नै हामीले अलिकति हाम्रो उपस्थिति चाहिँ यहाँ देखाउनु पर्छ इन्टरनेसनल फोरमहरूमा पनि भनेर हामीले इमिडिएटली नै डिसेम्बरको 15 को दिनमा चाहिँ हामीले यहाँ डिसीमा त्यो हामी र्यालीको आयोजना गऱ्यौँ र लफायत पार्कबाट हामी इन्डियन एम्बेसीसम्म गएर हामीले त्यो टुङ्ग्यायौँ होइन। एकदमै यहाँ धेरैजनाको उत्साह त्यो पक्कै पनि थियो र के भने यो जाडोको बेला र अलिक छोटो नोटिस भएको हुनाले उपस्थिति अझ भनौँ न हामीले हजार हुन्छ होला भन्ने हाम्रो एउटा जुन उ थियो के अरे आकांक्षा थियो। अब हजारौंको चाहिँ भयो होइन, हजारौंको चाहिँ हुन सकेन। तर के भने हामीलाई के थाहा छ भने अब त्यो हामी हजारौं भनेको वासिङटन डीसीको अगाडि इट्स अ ह्युज थिङ। मेन कुरा यहाँ मान्छे भन्दा पनि कति मान्छे उपस्थित हुन्छ भन्दा पनि हामीले हामीलाई कति मान्छेले नोटिस गर्छन् भन्ने कुरा इम्पोर्टेन्ट हो जस्तो लाग्छ यति बेला चाहिँ। अनि हो त्यो मात्रै हामीले गरेनौँ कि हामीले स्पष्ट रूपमा हाम्रो केही फ्याक्टहरू सहित अघि यहाँ टिकाजीले त्यो धेरै फ्याक्टहरू भन्दै हुनुहुन्थ्यो नि अघि, यस्तै गरेर हामीले त्यो फ्याक्टहरू सहित चाहिँ हामीले के दियौँ भने इन्डियन एम्बेसीमा त भइ नै हाल्यो होइन, अनि गएर इन्डियन प्राइम मिनिस्टरलाई इन्डियन एम्बेसी मार्फत र यसबाहेक अनि हामी चाइनिज एम्बेसी अनि हामीले उति बेलाको इस्ट इन्डिया कम्पनीसँग त्यो भएको केही हामीले यो सोर्सहरूलाई पनि हामीले उद्धृत गर्दै चाहिँ हामीले ब्रिटिस एम्बेसीलाई युएनलाई र के अरे यस्तै गरेर अमेरिकामा चाहिँ हामीले सेनेटमा कङ्ग्रेसमा र स्टेट के अरे सेक्रेटरी अफ स्टेटलाई पनि हामीले के अरे पत्र बुझाएका थियौँ। र हामीले त्यति बेला के भनेका थियौँ भने हिजोको भनौँ न अब यो फ्याक्टहरू हेर्दाखेरि अहिलेसम्मको त्यो फ्याक्टहरू हेर्दाखेरि नेपालको हो यो होइन, यो भूमि। यस कारणले गर्दाखेरि इन्डियाले चाहिँ आफ्नो पोलिटिकल म्यापभित्र हालेको हुनाले एउटा सबर्न कन्ट्रीको यो राइटमाथिको हस्तक्षेप हो। यस कारणले गर्दा तिमीहरूको एटेन्सनको लागि भनेर हामीले दिएका थियौँ भने अफकोर्स यो मलाई के लाग्छ भने त्यो हाम्रो स्टेक होल्डरहरू हाम्रो जो छन् नि होइन, यो उहाँहरूलाई चाहिँ यो नोटिस भइसकेको छ र अब रेस्पोन्स कस्तो आयो भन्नुभयो नि, अब रेस्पोन्स चाहिँ हामीलाई यहाँ फर्मल रूपमा यहाँ लिखित रूपमा आएको छैन अनेस्टली। अब तर इन्फर्मल रूपमा हामीलाई रेस्पोन्सहरू आएका छन्। हेर्नुहोस् हामीले यहाँ पाएका छौँ धेरैजना कतिपयको एम्बेसडरहरूसँग यहाँ कुरा भएको छ, उहाँहरूलाई यो कुरा अवगत भएको, यो कुरा इन्फर्मल्ली कुरा भएको भनेर उहाँहरूले भन्नुभएको छ। अब तर रिटर्न रूपमा चाहिँ हामीलाई छैन। अब त हामी के बुझ्छौँ भने यो रिटर्न रूपमा आउने कुरा पनि होइन, हामीलाई उहाँहरूले यो लेखेर यो दिने कुरा पनि होइन। अब तर यसको इफेक्ट चाहिँ छ पक्कै पनि। र अब स्पेसल्ली यो कुरा उठाउनु भएको हुनाले त्यो र्यालीको लागि स्पेसल्ली भनौँ न नेपालको हामी सबैजना अब यसमा इन्भल्भ त छौँ। अब तर रोजर अधिकारी होइन, खगेन्द्र अधिकारीहरूदेखि लिएर हामी सबैजना मिलेर यो गरेका हौँ। अब धेरैजनाको हाम्रो विजयजी नै हुनुहुन्छ यहाँ, हाम्रो विजय भट्टराईजी नै हुनुहुन्छ, उहाँ पनि इन्भल्भ हुनुहुन्थ्यो होइन यति बेला। त्यस कारणले गर्दाखेरि यो एउटा कसरी जाने अनि हाम्रा स्टेक होल्डरहरू को हुन् भन्ने हिसाबले हामी गएका थियौँ। र मैले यहाँनिर अलिकति अब हाम्रो टाइम कति छ त्यो मलाई भनिदिनु होला। यहाँ मैले 1-2 मिनट एउटा के जोड्न खोजेँ भने मलाई लाग्छ अझै पनि हामीले अलिकति अब एउटा इन्जिनियरको हिसाबले र अब म कन्स्ट्रक्सनमा आफै काम गर्ने होइन, अब एउटा इन्फ्रास्ट्रक्चर पनि त्यो तयार गर्ने भएको हुनाले एउटा सानो रोड बनाउनको लागि त हामीले अब त्यो कति अगाडिदेखिको स्टडी गरेर होइन, अनि यसलाई सर्वे गरेर अनि एक्चुअल चाहिँ अनि मोबिलाइज गर्ने अनि गएर कन्स्ट्रक्सन गर्ने हामी त्यो कति फेज हुन्छ भने हामी त यो देशको यस्तो सेन्सिटिभ कुरा र इम्पोर्टेन्ट कुरा उठाउँदैछौँ भने यसका धेरै फेजहरू हुनैपर्छ। र फर्स्ट फेजमा चाहिँ एउटा फ्याक्ट फाइन्डिङतिर हामी जानैपर्छ। हेर्नुहोस् होइन के अरे यो फ्याक्ट फाइन्डिङ वा कलेक्सन भनौँ न हाम्रो लागि अझै कलेक्सन आवश्यकता छ। अनि सेकेन्ड फेजमा चाहिँ अनि हामीले स्ट्राटेजी पनि बनाउनुपर्छ, कसरी हो त हामी जाने। जस्तो अहिले जस्तो हामी यहाँ देखिरहेको हुन्छौँ नि, अब खै त के अरे नक्सामा आएर भयो त नेपाल आयो त के अरे यो भूमि हाम्रो आयो त भनेर आज भोलि अथवा अर्को महिना अर्को वर्ष नै आउने कुरा पनि नहुन सक्छ। यस कारणले गर्दाखेरि एउटा स्ट्राटेजीको रूपमा जाउँ र स्फियर अफ इन्फ्लुएन्स चाहिँ हामीले बढाउनु पर्ने छ।
नेपालीहरूले र अब म खास यो पोइन्टमा चाहिँ अलिकति हाम्रो त्यो अभियान पनि हाम्रो स्फियर अफ के अरे इन्फ्लुएन्सलाई अलिकति एक्सप्यान्ड गर्नको लागि हामीले यो चालेको अभियान हो र यसमा हामीले हाम्रो इन्फ्लुएन्सलाई बढाउने अनि लबिङको पार्ट र डिप्लोमेसीको यो पार्टमा पनि होइन गभर्मेन्टले गर्ने डिप्लोमेसी के हो अनि गएर यो डिप्लोमेसीमा हाम्रो रोल यहाँ कहाँनिर फिट हुन्छ भनेर हामी अगाडि बढ्नु पर्ला अनि यसबाहेक अप्सनहरूको बारेमा पनि अनि छलफल गरिसकेपछि मात्रै अनि टेबलमा यदि इन्डिया बस्न चाह्यो भने न हो हामी टेबलमा बस्ने त उति बेला त्यस कारणले गर्दा होइन इट्स अ लङ वे टु गो त्यसो भएर हामीले यो सबै कुराहरूको हामी तयारी गरेर हामी रेडी हुनुपर्छ र अनि मात्रै हामी टेबलमा बस्नुपर्छ हामी आत्तिएर अहिले नै उनीहरूलाई गाली मात्रै गरेर पनि हुँदैन हामी होइन आफै बिचमा झगडा गरेर मात्रै पनि हुँदैन इट्स अ लङ वे टु गो हस् थ्याङ्क यू धन्यवाद कुलमणि सर दर्शकवृन्द यति बेला हामी नेपालका लागि प्रवासी नेपालीहरूको अभियानको 5औं श्रृङ्खलामा छौँ र हामी बहसलाई अगाडि बढाइरहेका छौँ अब म खेम सरसँग जान चाहन्छु अघि उहाँहरूले सबैले आफ्नो भनाइको क्रममा भनिसक्नु भयो कि उहाँहरू कोही पनि एक्सपर्ट होइन तर उहाँहरूको एक्सपर्टिज नभए पनि अध्ययन गरेर ती कुराहरूलाई संसार सामु भन्न सक्नुहुन्छ त्यो सबैभन्दा ठुलो स्ट्रेन्थ हो त्यसले गर्दाखेरि अब हाम्रो नेपालको आवाजलाई संसारभरि पुर्याउने जिम्मेवारी पनि हामी जो प्रवासमा छौँ हाम्रो पनि हो यस अर्थमा खेम सर यो यहाँ भएको बौद्धिक समुदाय बीच नेपालीहरू मात्रै नभएर संसारका अरू संसारभरका धेरै बौद्धिक समुदाय अमेरिकामा छन् उहाँहरू बीचमा यो नेपालको मुद्दाको बारेमा एउटा बौद्धिक बहस सुरु गर्न सकिन्छ कि सकिँदैन धन्यवाद किशोरजी मलाई लाग्छ यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो र अगाडि मैले थोरै हिन्ट गर्न खोजेको कुरा पनि र चाहिँ जुन कुलमणिजीले भन्नुभएको थियो लभिङको कुरा मैले जोड्न खोजेको कुरा पनि त्यहाँनिर पनि थियो र फेरि मैले यसलाई कुटनीतिमै लगेर त्यसैसँग जोडेर अगाडि बढाउन चाहन्छु जस्तो कि अब एउटा देशले अर्को देशसँग गरेर डिलिङमा अब सरकारी स्तरमा सरकारले गर्ने मन्त्री स्तरमा सचिव स्तरमा हुने जुन कुराहरू छन् त्यो त आफ्नो लेभलमा भइरहेको छ होला भइराखेकै छ अहिले पनि पक्कै अब नेपालले पत्र लेख्यो कतिवटा पत्र लेख्यो इन्डिया बसेन त्यो अर्कै कुरा हुन् अब एकचोटि त्यो पनि अगाडि बढ्ला आफ्नो एउटा स्टेजमा पुगेपछि सँगसँगै एकदमै महत्त्वपूर्ण कुरा मलाई लागेको के भने जनस्तरमा हामीले के गर्न सक्छौँ कुन लेभलमा र यसका लागि चाहिँ मलाई लागेको इन्डियाको स्पेसिफिक केस चाहिँ के भने अब हाम्रो चाहिँ उनीहरूको अगाडि सामरिक शक्ति पक्कै कमजोर छ त्यसबाट हामीले उनीहरूलाई टेबलमा ल्याउने वा चाहिँ त्यति ठुलो इन्फ्लुएन्स गर्न सक्ने अवस्थामा हामी छैनौँ हाम्रो इकोनोमिक क्यापासिटी पनि त्यो छैन हामीलाई त्यो पनि थाहा छ त्यसैले अब हाम्रो त्यो इन्फ्लुएन्स कहाँनिर हुनसक्छ यसमा चाहिँ हामीले जस्तो भनौँ अहिलेसम्म चाहिँ कतिवटा पत्र लेख्दा पनि इन्डिया टेबलमा बस्न शुद्ध अब उनीहरू चाहिँ त्यति राजी भएका छैनन् टेकर सरले भन्नुभयो अगाडि यति धेरै मुद्दाहरू हुँदा पनि यति फ्याक्ट फाइन्डिङ कमिसनहरू बनाएर रिपोर्टहरू आइसक्दा पनि उनीहरूले त्यसलाई हेर्न समेत चाहँदैनन् भन्ने त्यो अवस्था छ भने अब हामीले हाम्रो इन्फ्लुएन्सलाई अलिकति कहाँनिर बढाउन सक्छौँ र उनीहरूले एक खालको प्रेसर क्रिएट गर्न सक्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई जस्तो कि भनौँ न फर इक्जाम्पल अब हाम्रो सामरिक हैसियत वा इकोनोमिक क्यापासिटी त्यहाँसम्म नभए पनि अरू के हुनसक्छ जस्तो अन्तर्राष्ट्रिय क्षेत्रमा हेरौँ न जस्तो अब अहिले चाहिँ सरस्वती हेर्दा एउटा देखिने के छ भने एउटा उदाहरणको लागि मात्रै जस्तो कि इन्डिया संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य हुन धेरै अगाडिदेखि नै लागिरहेको छ अब त्यसमा चाहिँ हामी पनि एउटा सोभरिन कन्ट्रीको हैसियतमा हाम्रो पनि त्यत्तिकै हात छ जति अरू राष्ट्रहरूको हुनेछ त्यसैले यस्ता केसहरूमा हाम्रो अब ती इस्युहरूलाई हामीले कसरी लेभरेजको रूपमा प्रयोग गर्न सक्छौँ सँगसँगै अब अहिले चाहिँ कति अवस्थामा के पनि देखिन्छ भने इन्डिया चाहिँ आफ्नो अन्तर्राष्ट्रिय छविको बारेमा अलिकता बढी चिन्तित भएको पनि देखिन्छ अहिले चाहिँ उसको आन्तरिक राजनीतिक कारणले होला वा विभिन्न कुराहरू छन् त्यसमा पनि र त्यो अवस्थामा अब यसरी इन्डिया आफ्नो अन्तर्राष्ट्रिय छविको बारेमा अलिकता चिन्तित छ भने हामीले अब त्यसलाई अलिकता कसरी प्ले गर्न सक्छौँ त नेगेटिभ हिसाबमा होइन कि अन्तर्राष्ट्रिय भनौँ न अब फोरमहरूमा हाम्रो हैसियतलाई अलिकता बढाउन सक्ने क्यापासिटी बनाएर र इन्डियाले पनि अलिकता हाम्रो चाहिँ त्यहाँ जुन हाम्रो फेभर चाहिने अवस्था कसरी ल्याउन सक्छ यी कुरा चाहिँ अहिलेको अवस्थामा एकदम महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ त्यसैले
जुन बौद्धिक लेभलमा डिस्कसन हुने कुराहरू भयो। जस्तो भनौँ हामीले यहाँ छौँ भने अब हामीले दुई देशको बिचका मुद्दा उठाइरहँदा कुनै त्यहाँको जनता, कुनै इन्डियन भारतीयसँग हाम्रो वा चाहिँ दुई देशका जनता बिचको दुश्मनी कुरा त होइन यो। र चाहिँ हामीले भनौँ अब इन्डियन कम्युनिटीहरूसँगै कुन लेभलमा चाहिँ इन्टरेक्सन गर्न सक्ने सम्भावना छ भनिन्छ नि। अब कुनै देशको जुनसुकै देशको पनि अन्तर्राष्ट्रिय पोलिसी, इन्टरनेसनल पोलिसी, डोमेस्टिक पोलिसीले गाइड गर्छ। त्यो भने अब इन्टरनल पोलिसीमा चाहिँ इन्फ्लुएन्स गर्न सक्ने कम्युनिटीहरू जुन हुन्, हाम्रो यहाँबाट हेर्दा चाहिँ अमेरिकामा भएको होला वा चाहिँ अरू देशमा बस्ने, ब्रिटेनमा बस्नेहरू कम्युनिटीहरू होला। र त्यो कम्युनिटीमा हामी अलिकता एक खालको इन्टरेक्सन गर्ने सम्भावना केही हुन्छ कि? सोचे उनीहरूले आएर ल हामीहरू चाहिँ यो उसलाई स्वीकार गर, उनीहरू चाहिँ आफ्नो देशको विरुद्धमा कुरा गर भन्ने कुरा होइन, तर एक खालको लभिङ, एक खालको अन्डरस्ट्यान्डिङ बनाउन सकिने अवस्था हुन्छ कि? र हामीले बौद्धिक लेभलमा चाहिँ यी कुराहरू चाहिँ यो लेभलका डिस्कसनहरू चाहिँ अलिकता लैजान सक्यो भने, जस्तो टिका सरले जुन इस्युहरू दिनुभयो, फ्याक्ट्सहरू दिनुभयो, कुलमणि सरले पनि बताउनु भयो जुन हामी गरिरहेछौँ, कलेक्ट गरिरहेछौँ भनेर, त्यो कुराले पनि अलिकता सपोर्ट गर्न सक्छ कि भन्ने जस्तो मलाई लाग्छ। धन्यवाद सर। अब हामी करिब कार्यक्रम 1 घण्टा बितिसकेको छ। धेरै लामो कार्यक्रमलाई अगाडि लान चाहँदैनौँ हामी। अब म चूडामणि सरसँग जान चाहन्छु। चूडामणि सर, हाम्रो यो अभियानलाई, प्रवासको यो अभियानलाई अगाडि लान के गर्दा उचित हुन्छ, अलिकति सुझाव पनि पाउन। धन्यवाद किशोरजी। अब अघि हाम्रो टिका सरले प्राय क्रोनोलोजिकल अर्डरमै हिस्टोरिकल ब्याकग्राउन्डदेखि लिएर सबै बताइसक्नुभयो, अहिलेको समसामयिक स्थितिसम्मको ब्याकग्राउन्ड। कुलमणि सरले हामीले जुन कदम चालेका युएनदेखि लिएर एम्बेसिजहरूदेखि लिएर जहाँ जहाँ गर्नुपर्ने हामीले एज अ प्रवासी मात्र नभएर नेपालको तर्फबाट जति पनि हामीले कलम मार्फत गर्नुपर्ने काम हामीले गऱ्यौँ र डेमोन्स्ट्रेसन पनि गऱ्यौँ भनेर बताइसक्नु। खेम सरले पनि प्राय त्यसका अब फर्दर के हुन सक्ने धेरै प्राय कुरा गरिसक्नु। डिटेल लगभग सबै थोक मैले भन्न खोजेका कुराहरू पनि हामी सबै लगभग त्यही नै उसमा छौँ। अब प्रवासी, अब यसमा पहिलो कुरो यो भइसकेपछि यसको सोलुसन के? अब अघि खेम सरले पनि भनिहाल्नुभयो, जब त्यहाँ बाटो बनिसकेको छ, हामीले ल त्यो भयो नै भने पनि इन्डियाले थपक्कै लैजान त सबै भन थपक्क दिँदैन पनि, हामीलाई आश गर्न पनि कम्प्लिटली त्यसरी गर्न पनि हामीले कमै आश गरे पनि हुन्छ। तर त्यसको सल्युसन भनेको अब अगेन यो अन्तर्राष्ट्रिय अदालतमा गएर हुनेवाला केही पनि छैन, किनभने इन्डिया अन्तर्राष्ट्रिय अदालतमा जानलाई दुईटै पार्टी राजनीति हुनुपर्छ, जुन इन्डिया आजसम्म उसको रेकर्डमै छैन अन्तर्राष्ट्रिय अदालतमा गएको होइन। सायद पाकिस्तानको केस होस्, कुनै पनि केस होस् भने यो अन्तर्राष्ट्रिय अदालतमा गएर सल्भ हुने समस्या होइन। यो बाइल्याटरल अन्डरस्ट्यान्डिङबाट नै सल्भ हुनुपर्छ, टेबलमै आउनुपर्छ। अघि हामीले जति साथीहरूले कुरा गर्नुभयो कि अल्टिमेटली त्यही नै हो, पेनबाट टेबलबाटै हुन्छ। अब सोलुसन कसरी आउने? अब कि त लिड जस्तो होइन, अथवा एउटा आई डोन्ट नो, अब त्यसको कुनै एउटा मापदण्ड अथवा यति समयसम्म चाहिँ चलाउन दिने होइन, ल यसको यतिसम्म दिने, त्यसपछि चाहिँ यो के अरे हङकङ युकेले हङकङ चाहिँ गरेर चाइनालाई ह्यान्डओभर गरे जस्तो भने यस्ता घटना धेरै छन् संसारभरि। त्यो किसिमले अथवा कुनै अगेन डिप्लोमेटिक ढङ्गले। अनि एउटा गुड पार्ट हामी प्रवासी नेपाली मात्रै नभएर यो अहिले तपाईँले जुन प्रोग्राम यो चलाउनु भयो, यही मिडिया यो आफै पनि एउटा चाहिँ अवेरनेसको एउटा मिडिया। यस्ता कार्यक्रम जस्तै ज्ञापन पत्र दिने धेरै जति पनि आप्रवासी अर्गनाइजेसनहरू छ होइन, नेपाली मूललाई नेतृत्व गर्ने अथवा नेपाली मूलको वेलफेयरमा काम गर्ने अर्गनाइजेसनहरूबाट अफिसियल्ली यस्तै रिटर्न सबैले दिने कि जस्तो एएनएले अस्ति दिएको छ, सबैले कि एक एकवटा चाहिँ कम्तीमा यसरी मिडियाबाट गर्दै गर्ने यी कामहरू पनि हाम्रो एउटा चाहिँ एउटा च्यालेन्ज, चुनौती जस्तो अथवा अलार्म गर्दै गरे जस्तो अथवा
दिस इज यो चाहिँ चाहन्छु नै भने इट्स अ सिरियस इस्यु है भन्ने किसिमले चाहिँ पुस गर्दै गरेको यी कार्यक्रमहरूले पनि हुन्छ। त्यस कारणले हामीले अब डिप्लोमेटिक वेमा अगेन अब यो पहिले कालापानीको जस्तो लडाइँ गरेर गर्ने भन्ने अवस्था अहिले छैन। अहिले भनेको इन्टेलेक्चुअल सर्कल आइसक्यो, सबै मिडिया एउटा सानो केही सिनको झऱ्यो भने पनि संसारभरि थाहा हुने बेला भइसकेको छ। त्यस कारणले हामी चाहिँ डिप्लोमेटिक उसले जानु सक्छौँ गर्ने। अब हाम्रो फेरि अगेन ब्याक टु केसी सरकै प्रश्नमा के आउँछ भने हाम्रो भूमिका अल्टिमेटली गएर यस्तै मिडियाहरूबाट अथवा गभर्मेन्टलाई सुझाव दिएर, किनभने गभर्मेन्टको पनि धेरै विकनेसहरू छ भनेर टिका सरले पनि बताइसक्नु भयो। हुन त गभर्मेन्टले पनि कदम त चालिराखेकै हो, इन्डियाले नसुनेको हो भन्ने जुन त्यो पहिलेको अवस्था थियो भने अहिले अब इन्डिया त्यसरी साह्रै नेग्लेक्ट गरेर सुन्दै नसुन्ने अवस्था पनि छैन, अलिअलि उसले सुन्ने पनि गर्छ। र ब्याक टु पोइन्ट त्यहीमा आउँछ। अब हाम्रो काम भनेको नै हामी अथवा आप्रवासीहरूले घचघच्याउने भनेको यस्तै मिडियाहरूबाट अथवा गभर्मेन्टमा सुझाव दिएर अथवा मिडिया मार्फत नै हो। र हामीले चाहिँ तर्क मात्रै नभएर विथ एभिडेन्स, अघि कुलमणि सरले नै भन्नुभयो त्यो पहिले इस्ट इन्डिया कम्पनीकै त्यो इभिडेन्सदेखि लिएर सबै भनौँ न डकुमेन्टेड एभ्री इभिडेन्स देखाएर मिडियामा गएर र जस्टिफाई यो चाहिँ जस्टिफाइड छैन है, यसलाई चाहिँ जस्टिफाइड हुनको लागि यो चाहिँ यो भूभाग नेपालकै हो, बरु नेगोसिएसन गरौँ, कतिसम्मलाई दिने के दिने त्यो मानव गरौँ र त्यो राउटबाट गयो भने सायद ठिक हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद चुडामणि सर। दर्शकहरू, हामी यति बेलासम्म नेपालका लागि प्रवासी नेपालीहरूको अभियान अन्तर्गत 5औं श्रृङ्खलामा थियौँ र हामीले आजको श्रृङ्खलामा अर्कान्सासबाट डाक्टर खेम अर्याल, मेरील्यान्डबाट इन्जिनियर कुलमणि आचार्य, फ्लोरिडाबाट डाक्टर चुडामणि खनाल र क्यालिफोर्नियाबाट डाक्टर टिका लप्सालका कुराकानी सुनिसकेका छौँ। मलाई लाग्छ धेरै कुराकानीहरू आइसकेका छन्। तपाईँहरू eNepnews.com र नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको फेसबुक पेजबाट यो कार्यक्रम हेर्दै हुनुहुन्थ्यो। अन्तमा जाँदै कसैलाई केही छुटफुट भन्न मन छ भने म यी कुराहरू थप्न चाहन्छु भन्ने केही छ सर? एउटा सानो कुरा मैले थपिहालेँ है त आधा मिनटमा। जस्तो तपाईँहरूले यो अभियान स्टार्ट गर्नुभयो, इट्स वन्डरफुल होइन। हामी एउटा अवेरनेसको पार्टमा चाहिँ हामी पक्कै पनि यो गरिरहेछौँ। यो कुराले हामीलाई पनि अवेर बनाइरहेछ, हामीले पनि सिकिरहेछौँ र अरूले पनि यो सुन्ने मौका पाछन्। वन्डरफुल। यहाँनिर अझ के गर्न पाए राम्रो हुन्थ्यो होला भने यो जुन जस्तो कति एक्सपर्टहरूले यहाँ दिमाग ख्याइरहनु भएको छ होइन, यहाँ टाइम खर्चिनु भएको छ। अब तर हाम्रो गभर्मेन्टको मेकानिजमसँग गभर्मेन्टले पनि यो पाउन पाएको भएर एउटा कोअर्डिनेटेड एक्सन हुन पाएको भए त अझ बेटर हुन्थ्यो नि। यो सबै इनपुटहरू भनेपछि यस्तो खालको एउटा मेकानिजम चाहिँ एउटा तयार गर्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। वर्ल्ड वाइड नै नेपालीहरूको एक्सपर्टहरूको एउटा फोकल ग्रुप, एक्सपर्टिजको आधारमा एउटा फोकल ग्रुप तयार गर्ने र त्यहाँको आइडियाहरूलाई चाहिँ कम्तीमा एउटा गभर्मेन्टको एउटा रिसिभ गर्ने एन्टेना चाहिँ बनाउनु आवश्यक छ। अब होइन, यहाँ दिने मान्छे थुप्रै छौँ, यहाँ ट्रान्समिट गर्ने हामी थुप्रै छौँ, तर रिसिभर चाहिँ कहाँ हो त भन्ने हिसाबले एउटा मेकानिजम चाहिँ आवश्यक छ जस्तो लाग्छ आगामी दिनहरूमा। थ्याङ्क यू। समय घर्किसकेको छ। म छोटोमा 1 मिनट जतिमा सानो कुरा थपिहाल्छु ल। त्यही जस्तो हामी मिडिया र हामीले उठाउने आवाजको कति धेरै प्रभाव हुन्छ भन्ने सवालमा मैले केही चरण यता जस्तो यो नोभेम्बर पछाडि नै 2-4वटा नेपाल विशेषज्ञहरू जुन इन्डियन डिप्लोमेट्सहरू छन्, एसटी मुनि लगायत अशोक सिङ्गलहरू, उहाँहरूको त्यो के अरे उनीहरू हेरिरहेको छु के रियाक्सनहरू चाहिँ मलाई गजब के लागेको छ भने जतिखेर उहाँहरू सुरुको चरणमा हुनुहुन्थ्यो, जतिखेर नेपाली मिडियाहरूले नेपालको आवाजलाई बुलन्द गर्न सक्ने मान्छेहरूले त्यसलाई बाहिरी उसमा उठाइरहेका थिएनन्, त्यतिखेर उहाँहरूले एकको रूपमा के भनिराख्नु भएको थियो भने अब होइन नेपालले बेकारमा नि खोजिरहेको छ, यो भने त पहिलेदेखि एकदम क्लियर गरिसकिएको इस्यु हो, नेपालको केही पनि छैन त्यहाँ, दाबी गर्नुपर्ने कुनै कारणै छैन भनेर एकको रूप डिसमिस गरिरहेका मान्छेहरू अहिले पछिल्लो चरणमा आएर केसम्म भन्न पुगेका छन् भने होइन अब हेरौँ त्यसरी हेर्ने भने त नेपालसँग पनि आफ्नो एभिडेन्सहरू रहेछन् ल, ठिकै छ, इन्डियासँग पनि आफ्ना एभिडेन्सहरू छन्। यदि आफ्ना एभिडेन्सहरूकै आधारमा आर्गुमेन्ट गर्ने भने त अब डायलग बाहेक कुनै पनि उपाय छैन। त्यतिखेर कुनै पनि हातमा डायलगसम्म जान नमान्ने मान्छेहरू, डिसमिस गर्ने मान्छेहरू अहिले आएर एक हदसम्म केसम्म तयार भएका छन्। होइन नेपालसँग पनि एभिडेन्सहरू रहेछन् भनेपछि अलिकति सिरियस रहेछ इस्यु र डायलगमा चाहिँ जानै पर्ने रहेछ भनेर जस्तो अहिले भर्खरै आएर श्याम शरण जस्तो नेपाली इन्डियन एम्बेसेडर पहिले नेपालको लागि उसले पनि आएर के भनेको छ भने भारत चाहिँ अलिकति चुकेकै हो, नेपाल
नेपालले नोभेम्बर पछाडि तुरुन्तै आफ्नो चाहिँ विरोध पत्र अथवा असहमति जारी गर्दाखेरि तुरुन्तै नेपालको आवाजलाई सुनेर यदि डायलगमा बसेको भए नेपालले अहिले संसदबाट त्यो नक्सा पारित गरिसक्नुपर्ने स्थिति हुँदैन थियो। सायद समझदारीमा त्यहाँ केही कन्ट्रिब्युसन गर्न सक्थ्यो, दुईटै देशले नेगोसिएसन हुन सक्थ्यो भन्ने तहसम्म आइपुगेका छन्। त्यसले गर्दा जुन रूपमा हामी तपाईँहरूले जुन खालको सराहनीय काम गरिराख्नु भएको छ मिडिया मार्फत यी आवाजहरूलाई बुलन्द गर्ने किसिमका प्रभावकारी कदमहरू चाल्नु भएको छ, त्यो अत्यन्त सराहनीय छ। यहाँहरू फेरि पनि धन्यवादको पात्र हुनुहुन्छ। मैले यति नै भने। धन्यवाद टिका सर। केमसरले केही भन्न खोज्नु भयो जस्तो मैले चाहिँ थोरै जाँदै थप्न खोजेको के मात्रै भने हामी सबैले भनिरहेकै छौँ सायद यो चाहिँ एक खालको साहसिक कदम भनेर। हुन त त्यस आफ्नो जमिनलाई आफ्नो नक्सामा राख्नलाई त्यति धेरै साहसिक हुनुपर्ने र साहसिक भन्नुपर्ने कारण त नहुनु पर्थ्यो, तर पनि एक खाले साहसिक नै हो। इन्डियाको अगाडि जुन काम गर्न हाम्रो सरकारले सक्यो, तर चाहिँ साथसाथै के पनि भने हामी जति साहसिक निर्णय लिन्छौँ त्यत्तिकै बढी सावधानी र विवेकको आवश्यक पर्छ जस्तो मलाई लाग्छ। अगाडि पनि हामीले भनिसक्यौँ, यति सजिलै ल त अब तिमीहरूको प्रमाण रहेछ लैजाऊ भनेर हाम्रो जतिसुकै प्रमाण भए पनि तिमीहरूको रहेछ त प्रमाण भनेर यत्तिकै जाने कुरा चाहिँ यो हो जस्तो मलाई लाग्दैन। र अब इस्यु यो अवस्थामा पुगिसकेपछि डिप्लोमेटिकली विन विनको अवस्थाहरू वा चाहिँ फेस सेभिङको सिचुएसनहरू के हुनसक्छ, त्यो अवस्थामासम्म पुगेर दुवै देशले अब स्पेसली नेपालले अहिलेको अवस्थामा सोच्नुपर्ने पनि हुनसक्छ। भनिन्छ नि अब हामी देख्छौँ नि एउटा बहुमूल्य सामान, कुनै फुट्ने सामान प्याक गरेको बक्सको बाहिर ह्यान्डल विथ केयर भनेर लेखिरहेको हुन्छ। त्यसैले अहिलेको चाहिँ यो सिचुएसन मलाई एक्ज्याक्टली ह्यान्डल विथ केयरको सिचुएसन हो भन्ने जस्तो मलाई लाग्छ, स्पेसली नेपाल सरकारको लागि। र हामीले जो बाहिर बसेर वा भित्रैबाट पनि लबिङ गर्ने, एउटा जन्म तयार गर्ने वा चाहिँ फ्याक्ट कलेक्सनमा सपोर्ट गर्ने त्यो त गरिराखेकै हुन्छौँ, तर अल्टिमेटली रेस्पोन्सिबिलिटी भनेको गभर्मेन्टको हुन्छ, उसको आधिकारिकता भनेको उसको हुन्छ। र चाहिँ जस्ट यो चाहिँ अनसोलिसिटेड एडभाइस अर वाट एभर, यो चाहिँ एकदमै संवेदनशील अवस्था हो सायद नेपालको इतिहासमा। पछि गएर हामीले त्यसरी हेर्छौँ होला सायद यो मोमेन्टलाई, र चाहिँ त्यति नै बढी सावधानीपूर्वक त्यति नै विवेकपूर्ण हिसाबले यसलाई ह्यान्डल गर्नुपर्छ जस्तो लाग्छ। नत्र चाहिँ अब थोरैको अस्तिको चाहिँ अब हामीले बोर्डर होइन सिल गरेर हेरिसक्यौँ, अब त्यहाँ थोरै मात्रै केही गर्न भनौँ इन्डियाको तर्फबाट भयो भने पनि सफर गर्ने जनताले, हामी स्पेसली हामी बाहिर बस्नेहरू त अब यहाँ हामीलाई वालमार्ट खोलिरहेकै हुन्छ वा चाहिँ होइन हाम्रो आफ्नो हिसाबले हाम्रो चल्छ, तर पिपुलले चाहिँ सफर गर्ने अवस्था हुनसक्छ। त्यसैले चाहिँ स्पेसल्ली गभर्मेन्टको साइडबाट र हामीले बाहिरबाट गर्दा पनि कसरी चाहिँ यो विवेकपूर्ण तरिकाले चाहिँ टुङ्गोमा पुग्न सक्छ भन्ने कुरो चाहिँ सिरियसली सोच्न आवश्यक जस्तो लाग्छ मलाई। धन्यवाद। धन्यवाद खेम सर। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यति बेलासम्म तपाईँहरू नेपालका लागि प्रवासी नेपालीहरूको अभियान अन्तर्गतको 5औं श्रृङ्खलामा हुनुहुन्थ्यो। आज हाम्रो बिचमा डाक्टर खेम अर्याल, इन्जिनियर कुलमणि आचार्य, डाक्टर चुडामणि खनाल र डाक्टर टिका लम्साल हुनुहुन्थ्यो। यसै गरी हाम्रो भूमिका बारेमा अलिकति हाम्रो अहिले खेलिरहेको भूमिका के हो भन्ने विषयमा जानकारी दिन विजयराज भट्टराई हुनुहुन्थ्यो। अब म कार्यक्रमलाई अन्तमा समअप गर्दै यो कार्यक्रम सिध्याइदिनका लागि अर्थात् कार्यक्रमलाई बिट मारिदिनका लागि विजयजीलाई अनुरोध गर्छु। विजयजी। धन्यवाद किशोरजी। हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभयो, तपाईँहरू सबैजना आउनु भएर अमूल्य कुराहरू राखिदिनु भयो। पहिलो कुरा त यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। प्रमुख कुरा के हो भने हामीले अहिले प्रवासमा बसेर अघि कुलमणिजीले पनि राख्नुभयो, एउटा हामीले ब्रोडकास्ट त गरिरहेका छौँ, त्यसको रिसिभर चाहियो भन्ने कुरा। हाम्रो यो अभियानको प्रमुख कुरा भनेकै त्यही हो। र हामीले हाम्रो जस्तो यतिखेर यो समय अलिकति ढिलो समय नै हामीले रोजेका छौँ। अमेरिकाका लागि यो समय ढिलो समय हो यस्तो कार्यक्रम गर्नलाई, तर यसको उद्देश्य के हो भने हामीले टार्गेट गरेको ग्रुपलाई हामीसँग सरकारको एउटा संयन्त्र नै बनाएर हाम्रा कुराहरू सुनिहाल्नुहोस् भनिहाल्ने यतिखेर हैसियत बनेको छैन। त बिस्तारै बन्दै जाला नजाला, तथापि हाम्रो नेटवर्कमा भएका केही मान्छेहरूलाई हामी यसरी कार्यक्रम गर्छौँ र त्यहाँ हामीले जेन्युन मान्छेहरूलाई लिएर आउँछौँ। उहाँहरूका कुराहरू चाहिँ नेपाल सरकारका लागि केही रूपमा भए पनि सघाउ पुग्ने कुराहरू हुन सक्छन् भन्ने हिसाबले
चाहिँ त्यहाँको बिहान पनि उठेर चिया खाएर चाहिँ त्यो टेलिभिजन हेर्दै गर्न मिल्ने समय पारेर यसको हामीले आयोजना गरेका हौँ। म जानकारी गराउन चाहन्छु। र अर्को के पनि राख्न चाहन्छु भने यो एउटा अभियान हो। मैले अघि नै भने हामीले लामो यात्रा तय गर्नु छ। यसलाई चाहिँ यो अभियानलाई हामीले बलिदानसम्म जानुपर्ने अवस्थामा पनि तयार भएर सुरु गरेको कार्यक्रम हो। यसका लागि पनि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ यहाँ, हामीले कुनै पनि अघि टिका सरले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। हामी कहिले काङ्ग्रेस भयौँ, कहिले कम्युनिस्ट भयौँ, कहिले राप्रपा भयौँ होइन, कहिले राजावादी भयौँ इत्यादि इत्यादि भयौँ र त्यसैको फाइदा हाम्रो छिमेकीले उठायो र उसले हामीसँग टेबलमा बसेर कुरा गर्नेसम्म हिम्मत गरेन। तर अहिले यो केसमा आएर मनबाट कतिको भएको छ, अझै कहिलेकाहीँ कतै कतै शङ्काका कुराहरू देखिन्छन्। तथापि एउटा अभूतपूर्व रूपमा चाहिँ सबैजना जोडिएको यो एउटा समय हो र यसलाई लिएर हामी क्रमशः अगाडि बढ्नुपर्छ भनेर चाहिँ मैले अघि नै भने झन्डै 1.5 महिना अगाडि किशोरजी यहीँ हुनुहुन्छ, म आफै यहीँ छु। त्यसपछि नारायण श्रेष्ठ, थोमस बाँस्तोला, शङ्कर पन्त, पुरुषोत्तम बोहरा, हेमन्त भेटवाल र डिबी सागर, हामी 8 जना मिलेर केही गरौँ, सुरु गरौँ। हामी यो हाम्रो अभियान होइन, यो हामी सबैको अभियान हो। तर सुरु कसैले त गर्नु पर्यो भनेर यसको सुरुवात गऱ्यौँ। तपाईँहरू आउनुभयो, जोडिनु भयो। फेरि पनि यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण दर्शकहरू जसले यसलाई हेरिराख्नु भएको छ, यी कुराहरूलाई मा तपाईँहरूका के प्रतिक्रियाहरू छन् ती कुराहरू पनि हामीलाई दिनुहोस् र भोलिका दिनमा हामीले कस्ता अतिथिलाई बोलायौँ र कस्तो तरिकाले कार्यक्रम सञ्चालन गऱ्यौँ भने अझ यो प्रभावकारी हुन सक्छ जस्तो लाग्छ। तपाईँहरूलाई हामी फिडब्याकको अपेक्षा गर्छौँ र यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्ते। धन्यवाद।